So today we are going to cover the topic केमा कभर गर्दैछौँ भन्दाखेरि एउटा भनेको तपाईको छ ओके राउट स्ट्याटिकमा होर्स राउट भन्ने छ र अर्को भनेको तपाईको फ्लोटिङ स्ट्याटिक्स होला यो टपिकहरु बाँकी छ केमा तपाईको अनि यतिको कन्सेप्टहरुको कुरा छ भनेपछि यति पढेपछि तपाईको लगभग स्ट्याटिक राउटिङ सकिन्छ अगाडि हामीले स्ट्याटिक राउटिङमा के गर्यो त भन्दाखेरि हामीलाई कतिसम्म कन्सेप्चुअल हुनुपर्छ अहिलेसम्म चाहिँ भन्दा कुनै पनि एउटा टोपोलोजी सिम्पल टोपोलोजी क्रिएट गर्ने त्यसमा आईपी एड्रेसिङ गर्ने पिङ गरेर पिङ या तपाईको के गर्ने आईसीएमपी चेक गर्न सक्ने आईसीएमपी भनेको पिङ र ट्रान्सपोर्ट र ट्रान्स रुट यो चेक गर्न सक्ने रनिङ कन्फिगरहरु हेर्न सक्ने म समराइज फर्ममा भन्दैछु र के हामीले जानिसक्यौं के कुराहरु जान्नुपर्छ भन्दाखेरि ठीक छ तपाईको कमान्डहरु हेर्ने जस्तै सो आईपी इन्टरफेस ब्रिफ यो कमान्डहरु हेर्न सक्ने कि लिंकहरु अफ छ छैन भने चेक गर्न सक्ने आईपी लाग्यो लागेन भने चेक गर्न सक्नुपर्ने त्यो आईपी राउट रुटहरु आको छ छैन त्यो रुट कहाँबाट आइराछ कुन वेबाट जान्छ त्यो कुराहरु चेक गर्न सक्ने कुनै पनि एउटा पीसी बेसिस हो भने तपाईले आईपी स्ट्याटिकली लगाउन सक्ने र स्ट्याटिकली लगाउँदाखेरि डिफल्ट गेटवे दिने प्लस तपाईले हामीले अर्को कुरा भनेको प्रिफिक्स के हो हैन सबनेट मास्क के हो यो बुझ्न सक्ने त्यो नेटवर्क कुनमा बिलोङ गर्छ कति सबनेट हो त्यो कुराहरु बुझ्न सक्ने हैन त्यो एउटै नेटवर्कमा पर्छ पर्दैन त्यो कुराहरु बुझ्न सक्ने सो यति चाहिँ अब चाहिँ तपाईहरुसँग कन्सेप्ट हुनु पर्ने हुन्छ र यति कुराहरु चाहिँ बुझ्नु भयो नि आईपी एड्रेसिङ भयो पिङ गर्ने ट्रान्सफर गर्ने रिचेबिलिटी छ छैन एउटा लिंकमा के पोसिबिलिटीहरु हुन्छ कुनै लिंक डाउन भयो भने ट्रबलशुट गर्ने फ्याक्टर के हो भन्ने कुरा डीएचसीपी भनेको तपाईको सुरुकै फिचर चाहिँ होइन डीएचसीपी हामी पछि पढ्ने कुरा हो डीएचसीपी भनेको बट स्टिल मैले सुरुमै गराउनुको रिजन चाहिँ के हो भन्दाखेरि म्याक्सिमम हामीले क्रिएट गरेर हुन्छ डीएचसीपी सो रियल टाइम ट्याक्समा त्यही भएर डीएचसीपी मैले सुरुमै गराएको हो इफ यु नो देन इट्स ओके इफ यु डोन्ट नो देन अल्सो यो पनि ठिकै छ ल पछि फेरि हामी गर्छौं प्रब्लम भएन ओके भनेपछि स्ट्याटिकली तपाईको आईपी दिँदा डिफल्ट गेटवे दिन बिर्सिनु भएन गेटवे दिँदाखेरि प्रोपर गेटवे दिनु पर्यो एड्रेस प्रोपर एजाइन गर्नु पर्यो लिंकहरुलाई नो शटडाउन गर्नु पर्यो यो कुरा भयो बेसिक हरेक टाइम हरेक ल्याब गर्दाखेरि गर्ने कुरा यति होला ओके दिस इज अ म्यान्डेटरी थिङ भनेपछि बाँकी रहेको टपिकहरु भनेको चाहिँ के छ अरे तपाईको एउटा यो भन्दा सुरुमा मैले देखेँ सुरुमा स्ट्याटिक राउटिङ भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ स्ट्याटिक राउटिङ इज नथिङ बट इट्स अ मेथड अफ राउटिङ हो के यो चाहिँ बुझ्नु मेथड अफ राउटिङ भनेको एउटा प्रोसेस राउटिङ हो जसमा हामीले के गर्छौं म्यानुअली एउटा राउटिङ हुनको लागि चाहिने कुराहरु के हुन्छ त व्हाट आर द म्यान्डेटरी थिङ लेट मी समराइज फर फ्यु मिनेट्स के कुराहरु चाहिन्छ एउटा राउटरलाई कि उले एउटा रुट फरवर्ड गर्न सकोस् के इन्फर्मेसनहरु चाहिन्छ त सबैभन्दा सुरुमा चाहिने भनेको एउटा राउटरलाई डेस्टिनेसन नेटवर्क चाहिन्छ ल ताकि त्यो पार्टिकुलर रुट डेस्टिनेसन कुनमा पर्छ त्यो कुरा चाहिन्छ अर्को भनेको तपाईको त्यसको सबनेट मार्क चाहिन्छ या यु क्यान से सबनेट लेन्थ भन्न सक्नुहुन्छ या प्रिफिक्स भन्न सक्नुहुन्छ प्रिफिक्सेस या प्रिफिक्स लेन्थ भन्न सक्नुहुन्छ व्हाटएभर यु गिभ भने जे नेम दिदा पनि भयो त्यसको सबनेट्स भनेरै भन्दाखेरि पनि भयो त्यो प्रब्लम भएन तर एउटा डेस्टिनेसन को कुन नेटवर्कमा बिलोङ गर्छ त्यसको सबनेट मार्क कति हो त्यो कुरा चाहिँ हुनुपर्ने हुन्छ इन्फर्मेसन यति भएर मात्रै हुँदैन यसमा चाहिन्छ तपाईको नेक्स्ट होपको आईपी चाहिन्छ त्यो पार्टिकुलर डेस्टिनेसनमा पुग्नको लागि नेक्स्ट होप आईपी या कुन राउटरले के गर्छ तपाईको फरवर्डर्स राउटर आईपी ल भनेपछि कुन राउटरले तपाईको रुटलाई तपाईको अर्को वेमा लान्छ अर्को नोड कुन हो त त्यो इन्फर्मेसन चाहिन्छ र अर्को भनेको तपाईलाई चाहिन्छ एक्जिट इन्टरफेस चाहिन्छ एक्जिट इन्टरफेस भएर मात्रै भएन तपाईलाई कुनै पनि रुट राउटिङ टेबलमा आउनको लागि तपाईको नेक्स्ट होप रिचेबिलिटी आवश्यकता पर्छ कि तपाईको नेक्स्ट होप रिचेबल छ कि छैन त हैन त्यो कुरा आवश्यकता पर्छ र अर्को भनेको तपाईको धेरै कुराहरु नेसेसरी हुन्छ यसमा बेस राउटको कुराहरु छ र बेस राउट गर्ने एउटा प्यारामिटर भन्छौं जहिले पनि हामी म्याट्रिक भनेर भन्छौं न म्याट्रिक इज अ भ्यालु एउटा कुनै पनि भ्यालु त्यो भ्यालु डिफरेन्ट तरिकाले क्याल्कुलेट गरिन्छ बेस्ड अन द एल्गोरिथम अफ राउटिङ प्रोटोकल हो भने हैन स्ट्याटिकमा कसरी क्याल्कुलेट गरिन्छ त्यो कुरा हामी जान्छौं हैन म्याट्रिकहरु कुरा आउँछ र बेस रुट भनेको चाहिँ के हो भन्दा यदि तपाईसँग एउटै मात्र वे छ भने त एउटै मात्र वेबाट जानु पर्यो नि हैन तर जब मल्टिपल वेहरु आउँछ मल्टिपल वे आएपछि तपाईले चुज गर्नुहुन्छ के त्यो मध्ये एउटा
कि विच इज द बेस्ट वान भनेर हैन कुन चाहिँ के हो तपाईको कुन चाहिँ बेस्ट वान हो भनेर तपाईले चुज गर्नुहुन्छ ठीक छ र त्यो बेस्ट रुट तपाईले चुज गरिसकेपछि फाइनली यु डिसाइड ओके यो चाहिँ मेरो लागि बेस्ट छ बिकज अफ दिस सर्ट्स अफ प्यारामिटर हैन यो प्यारामिटरको कारणले के गर्नुहुन्छ तपाईले ओके दिस इज द बेस्ट रुट भनेर भन्नुहुन्छ हो र आफ्टर मेन्सनिङ द बेस्ट रुट ओके बेस्ट रुट मेन्सन गरिसकेपछि तपाईले के गर्नुहुन्छ यु सेलेक्ट द्याट वे एन्ड फरवर्ड द आइपी सरी फरवर्ड द प्याकेट त्यो वेलाई चुज गरेर तपाईले के गर्नुहुन्छ प्याकेट फरवर्ड गर्नुहुन्छ भनेपछि यति कुराहरु तपाईलाई के चाहिन्छ चाहिन्छ भनेपछि बेस्ट रुट या बेस्ट रुटको सिलेक्सन बेस्ट पाथ सिलेक्सन जसलाई के पनि भनिन्छ हामी बेस्ट पाथ सिलेक्सन र यो सिलेक्सन कसरी हुन्छ त्यो कुरा हामीले बुझ्न आवश्यक छ दिस इज द थिंग्स दैट यु रिक्वायर र यो तपाईको इन्फर्मेसनहरु मोस्टली केमा हामीले लेख्ने गरिन्छ कहाँ राख्ने गरिन्छ त्यो इन्फर्मेसनहरु ओके कहाँ राख्ने गरिन्छ भन्दाखेरि अन योर राउटिङ टेबल कहाँ तपाईको यो कुराहरुको अलिकति हेरौँ ल यसमा के कुराहरु हो भन्ने कुरा मान्यो फर एक्जाम्पल तपाईको के छ यहाँनिर मैले दुईटै मात्र राउटर राखेँ एउटा यहाँनिर छ राउटर यहाँ अर्को राउटर छ दुईटा राउटर छ जसरी क्रिएट गर्दा पनि भयो त्यसपछि तपाईको के छ यहाँ एउटा इन्टरनल नेटवर्क छ अभियसली इन्टरनल नेटवर्क भइहाल्यो हैन इन्टरनल नेटवर्क छ र देयर इज अनदर इन्टरनल नेटवर्क ओभर हियर अर्को के छ तपाईको इन्टरनल नेटवर्क छ ल यो इन्टरनल नेटवर्कमा डिभाइसहरु जसै राख्दा पनि भयो वायरलेस राख्दा पनि भयो मैले राखिन वायर डिभाइसेसहरु छ त्यो पनि धेरै छैन दुई तीन वायर डिभाइसेसहरु छ स्विच भयो यहाँनिर ओके नर्मली अब तपाईले के गर्नुहुन्छ रुट बनाउनुहुन्छ हैन रुट क्रिएट गर्नुपर्ने हुन्छ नि त किनभने डाइरेक्टली त जाँदैन त्यति त कन्सेप्ट भइसक्यो हामीले कि सिप कनेक्ट गर्ने बित्तिकै मात्रै के हुँदैन हाम्रो रुटहरुले फंक्सन गर्दैन भन्ने त कन्सेप्ट भयो नि त हो यहाँसम्म जान्छ सो तपाईले यहाँदेखि एउटा कनेक्सन लिनुभयो ल एउटा कनेक्सन लिनुभयो ठीक छ कस्तो एउटा कनेक्सन लिनुभयो मानौ यो रहेछ तपाईको साइट 1 रहेछ ल यो के हो तपाईको दैट इज योर साइट 2 साइट 1 देखि साइट 2 तिर कनेक्ट हुनु पर्थ्यो इन्टरनल नेटवर्कमा जानु पर्ने छ त्यसको लागि अहिले तपाईको यसको इन्टरनल नेटवर्क छ 192.168.10.0/ सबनेटिङ युज गर्दै गर्दा पनि भयो यहाँनिर छ 10.1.1.0/24 छ यो डिफरेन्ट छ यो चाहिँ सबनेटिङै भयो ल अब एउटा पब्लिक कनेक्सन त चाहियो सो पब्लिक कनेक्सनमा छ सपोज तपाईको छ 112.1.12.0/ कति गरौँ 29 बिट ओके 29 बिट या 24 बिटै गर्दा पनि भयो 29 बिट सबनेटिङ थाहा छ नि हैन सबैलाई यति छ यो इन्टरफेसमा आइपी छ यो इन्टरफेसमा आइपी छ कति छ 112.1.12.1 छ ल .1 भन्ने लेख्नु ओके र यो इन्टरफेसमा आइपी छ .2 भन्ने आइपी छ ल 112.1.12.2 र यो इन्टरफेसमा लागेको छ 192.168.10.1 गेटवे के 10.1 छ र अर्को इन्टरफेसमा पनि कति छ तपाईको 10.1 10.1.1.1 त्यो गेटवे भयो ल र तपाईको यो इन्टरफेसको नाम छ फेरि इन्टरफेसको नेम पनि चाहिन्छ एभ्रीथिङ शुड बी मेन्सन ल अप्सनै छैन यो इन्टरफेसको एउटा नेम छ तपाईको gig0/1 छ ओके यो इन्टरफेसको नेम छ यो एबोभ इन्टरफेसको नाम छ gig0/0 छ यो इन्टरफेसको पनि के छ तपाईको नाम रहेछ gig0/0/0 पनि देखिरहेछ नि हैन 0/0/0 रहेछ ओके नो इश्यू यसमा छ gig0/0/1 छ सो दिस इज योर टोपोलोजी सिम्पल टोपोलोजी क्रिएट गरे मैले कसैलाई कन्फ्युजन नहोस् यति छ ओके यहाँबाट यो तपाईको यो PC1 भन्नेले एउटा प्याकेट जेनेरेट गर्यो इट वान्ट्स त्यो प्याकेटमा के इन्फर्मेसन छ भने 192.168.10.1 आई एम 192.168.10 आई वान्ट टु रिच टु दी कतिमा 10.1.1.10 मा रिच हुन चाहने यो प्याकेट कसले बनायो तपाईको यो पार्टिकुलर डिभाइसले बनाएर कसले PC1 क्रिएट दिस प्याकेट यो भनेको 192.168.10 हो यो भनेको 192.168.10.1.10 रहेछ ल कति रहेछ मान्ने मेरो PC4 रहेछ ल फर एक्जाम्पल भएन
यसरी कनेक्टिभिटी छ। अनि यो प्याकेट तपाईँको जेनेरेट गर्यो कसले, R1 ले जेनेरेट गर्यो, यसरी PC1 ले जेनेरेट गर्यो। PC1 ले जेनेरेट गरे कहाँ गरिन्छ अब सेन्ड गरिन्छ। यसले त कसलाई सेन्ड गर्छ त उसले हेर्छ। ओके भनेपछि दिस इज नट बिलोङ टु माई नेटवर्क, यो मेरो नेटवर्क होइन भनेपछि उसले के गर्छ गेटवेमा सेन्ड गर्छ। जब कि तपाईँको गेटवे कति छ यसमा भनेको तपाईँको गेटवे डिफल्ट गेटवे कति राखेको छ हामीले सेट गरेको छ 192.168.10.1 भनेपछि उसले के गर्छ 192.168.10.1 मा प्याकेट फरवर्ड गरिदिन्छ। कसले PC1 ले राउटरमा पुग्यो। राउटरले आफ्नो राउटिङ टेबल हेर्छ। आरटी टेबल भनेको राउटिङ टेबल। राउटिङ टेबलमा साइट 1 मा बाइ डिफल्ट इन्ट्री हुन्छ 192.168.10.0/24 बिट जुन छ यो मेरो इन्टरफेस कतिमा तपाईँको gig 0/1 मा एट्याच हो, कनेक्टेड हो। के भनेर लेख्छ यो कनेक्टेड टु हो है भनेर इन्फर्मेसन हुन्छ नि कसमा राउटर 1 मा यो इन्फर्मेसन हुन्छ। साइट 1 को कुरा गर्दैछु ल। अर्को इन्फर्मेसन के हुन्छ भने अर्को पनि मसँग नेटवर्क छ त्यो भनेको 112.1.12.0/24 बिट छ 29 बिट छ र त्यो मेरो कुनमा कनेक्ट छ gig 0/0 मा कनेक्टेड छ। यो इन्फर्मेसन केमा हुन्छ तपाईको ओके सो लेट अस गो ओभर हियर ल। भनेपछि तपाईको के हुन्छ भने यहाँनेरि उसलाई के थाहा भयो भने जुन साइट 1 को तपाईको कनेक्सन छ साइट 1 मा यो शेयर हुन्छ कि हो कि भनेपछि दिस इज माई के हो तपाईको यो चाहिँ कनेक्टेड लिंक हो भन्ने कुरा भयो ल। ओके भनेपछि यो चाहिँ के भने कनेक्टेड लिंक हो भनेर टोटल इन्फर्मेसन राख्छ कसले बायर साइट 1 मा यो इन्फर्मेसनहरु हुन्छ। भनेपछि अब बेस्ट भनेको नन बेस्ट भनेपछि कनेक्टेड जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ ल। सो हियर वी गो भनेपछि तपाईको सेकेन्डमा तपाईको जुन यो डिभाइसले भने के कनेक्सन राख्छ त यो डिभाइसले पनि उसले पनि राउटिङ टेबल हुन्छ कसको साइट 2 को पनि हुन्छ। सो साइट 2 को राउटिङ टेबलमा उसले के कनेक्सन राख्छ नि ओके आई नो अबाउट दिस नेटवर्क यो नेटवर्क बारे मलाई क्लियरली थाहा छ र इट इज कनेक्टेड टु माई कुनमा कनेक्टेड छ भनेर राख्छ उसले 0/0/ कतिमा 112 भनेको 0 मा यसमा कनेक्टेड छ भनेर उसले इन्फर्मेसन राख्दैन बुझ्नु नि वी पुट द इन्फर्मेसन अन दैट प्लस अर्को उसले पनि इन्फर्मेसन के राख्छ भन्दाखेरि 10.1.1.0/24 बिट नेटवर्क छ र यो मेरो केमा एट्याच छ भनेर राख्छ तपाईको यो मेरो तपाईको gig 0/0/1 मा एट्याच छ भनेर राख्छ ल उसले। सो यो इन्फर्मेसन केमा राख्छ तपाईको दुईटाले आफ्नो आफ्नो राउटिङ टेबलमा राख्छ ल। कसले साइट 1 ले पनि इन्फर्मेसन राख्छ साइट 2 ले पनि त्यो इन्फर्मेसन राख्छ। टिल नाउ नो इस्यु ल अझै पनि के भइरहेको छैन कुनै पनि इस्यु छैन यसमा भनेपछि टोटल इन्फर्मेसनहरु एक आपसमा राखि नै राखेको छ ल यो दुईटैले भयो। भनेपछि दे हेभ केप्ट अल द इन्फर्मेसन के राइट नाउ सबै उनीहरुले चाहिने इन्फर्मेसनहरु उनीहरुले स्टोर गरि नै राखेको छ। सो फाइनली व्हाट ह्यापन इज दैट यसमा तपाईको जुन एउटा हाम्रो यो रुट छ अझ यो क्रिएट गरेको छ हामीले स्ट्याटिक राउटिङमा यो इन्फर्मेसनहरु छ यो इन्फर्मेसन हुनै पर्ने हुन्छ दिस आर द मेन डिटरमिनेन्ट। यदि यो इन्फर्मेसन भएन भने दे क्यान नट एबल टु मेक द कम्युनिकेसन सो दे हेभ द इन्फर्मेसन राइट नाउ प्रब्लम भएन ल दुईटैसँग यति इन्फर्मेसन छ। अब कुरा आयो यो प्याकेटको यो प्याकेट आइसके पछाडि यो केमा जान्छ सबसे सुरुमा गेटवेमा जान्छ गेटवेमा गएर साइट 1 ले के हेर्छ राउटिङ टेबल हेर्छ राउटिङ टेबल हेर्दा उसलाई के थाहा भयो ओके 192.168.10.1 बाट प्याकेट जान खोजिरहेको छ 10 मा 192.168.10 को नेटवर्क छ उसँग 112 पनि छ बट इट डजन्ट ह्याभ एनी इन्फर्मेसन अफ दैट 10 को कुनै पनि इन्फर्मेसन छैन भनेपछि उसले प्याकेट के गर्छ ड्रप गर्छ ल यहाँ पनि नो फरवर्डिङ भएन भनेपछि राउटर राख्ने बित्तिकै कनेक्टिभिटी हुन्छ भन्ने हुँदैन। अब के गर्नु अप्सन के गर्नु त कनेक्टेड डाइरेक्टली कनेक्ट गर्न पनि सकिएन यो रुटलाई कि त लगेर डाइरेक्ट कनेक्ट गर्नु पर्यो यो नेटवर्कमा त्यो पनि भएन भनेपछि हामी के गरिन्छ भन्दाखेरि यो सेपरेट राउटरमा कनेक्ट गरेको कनेक्सनमा चाहिँ वी राइट वान अफ द एउटा रुट लेख्छौँ कि बुझ्नु नि त्यो रुट लेख्ने प्रोसेस चाहिँ धेरै किसिमको छ मैले अगाडि पनि भनेको छु त्यो रुट लेख्ने वे चाहिँ धेरै किसिमको छ
स्ट्याटिक राउटिङ, डाइनामिक राउटिङ, स्ट्याटिकमा पनि तपाईँको डिफल्ट रुट, होस्ट रुट, नेटवर्क रुट, डाइनामिकमा रिप, एआइआरपी, ओएसपी, बिजिपी, यसरी डिफ्रेन्ट तपाईँको के भन्छ प्रोटोकल्सहरू हुन्छ कि रुट लेख्ने पनि। तर अहिले हामीले युज गरिरहेको चाहिँ कि हामीलाई अरू थाहा छैन, हामीलाई सिर्फ स्ट्याटिक राउटिङ छ। त्यो कारणले वाट यु डु इज द्याट हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर एउटा स्ट्याटिक रुट लेख्यौँ। यो स्ट्याटिक रुटमा के मेन्सन गर्यौँ भन्दाखेरि ओके 10.1.1.0 भनेको बिटमा जानुपर्ने हो, ठिक छ, भनेको बिटमा जानुपर्ने हो। कहाँबाट जानुपर्ने त अघि पो कनेक्टेड थियो होला, यहीँनिर थियो भन्ने कुरा मेन्सन हुँदै थियो। अघि के थियो तपाईँको सबै रुटहरू कनेक्टेड थियो, सो नो इस्यु, कुनै पनि इस्यु भएन, अल रुट आर द कनेक्टेड, सबै रुटहरू के भयो तपाईँको कनेक्टेड हो भन्ने कुरा भयो। अहिले त डाइरेक्टली कनेक्टेड छैन नि त भनेपछि उसले कुनै अर्को राउटरलाई फरवार्ड गर्नुपर्ने हुन्छ यो प्याकेट, के गर्नुपर्ने हुन्छ तपाईँको अर्को राउटरलाई यो पार्टिकुलर रुटलाई फरवार्ड गर्नुपर्ने हुन्छ। R1ले साइट 1ले यदि यो नेटवर्कमा जान चाहन्छ भने कसलाई फरवार्ड गर्नु पर्यो, अरू पनि इन्टरफेस हुन्छ, इन्टरनल फरवार्ड गरेर भयो भएन, कहाँ फरवार्ड गर्नुपर्ने हुन्छ, अर्को इन्टरफेस यहाँ छ यहाँ फरवार्ड गरेर भयो त्यो पनि भएन, कहाँ फरवार्ड गर्नुपर्छ gig 0/0बाट एक्जिट गरेर अर्को राउटरलाई ह्यान्डओभर गर्नुपर्छ। यहाँ अर्को राउटर कनेक्टेड छ, एक्ज्याक्टली त्यसलाई ह्यान्डओभर गरेर हुन्छ हुँदैन ल, किन यहाँसम्म त रिचेबिलिटी नै हुँदैन भनेपछि अर्को राउटरलाई के गर्नुपर्ने हुन्छ रुट फरवार्ड गर्नुपर्ने हुन्छ, गिभ गर्नुपर्ने हुन्छ भनौँ न एक किसिमले, जसलाई भन्छौँ नेक्स्ट अफ आइपी या तपाईँको फरवार्डर राउटर आइपी भनेर भन्ने गरिन्छ। जस्ट लाइक द गेटवे भने जस्तो ल, उसको गेटवेको हुन्छ, यो डिभाइसहरूको लागि गेटवेको हुन्छ, यो हुन्छ त हुँदैन नि त, गेटवेको हुन्छ अहिले अन्ली दिसमा। सो रिमेम्बर द्याट भनेपछि के गर्नेछ नेक्स्ट अफ आइपी दिन्छ ल, भनेपछि नेक्स्ट अफ आइपी कति हुन्छ त अहिले 112.112.2 त्यति नै सेट गरेको छ नि त अहिले त 2 भनेर भनेको छ भनेपछि यो के भयो तपाईँको उसको लागि नेक्स्ट अफ हो। त्यस पछाडि अब टाइमिङहरूको कुरा आउँछ कहिलेकाहीँ, र एक्जिट कहाँबाट हुन्छ भन्ने कुरा आउँछ ल, भनेपछि ऊ एक्जिट कहाँ हुने, एक्जिट भनेको चाहिँ बाहिर कहाँबाट जाने हो त, gig 0/1बाट सेन्ड गर्नुपर्ने कि 0/0बाट भन्दा gig 0/0 यति कुरा सेट हुन्छ। र नर्मली अब हामीले देखिरहेको कुरा यहाँनिर जहिले पनि एउटा कुरा हुन्छ, त्यसलाई भन्छ तपाईँको आज हाम्रो प्रयोग यो गर्छौँ 1/0, जहिले यही देखिरहेको हुन्छ र के देखिरहेको हुन्छ तपाईँको 1/0। सो वाट डु मिन बाइ दिस, आज यसको बारेमा हामी स्टडी गर्छौँ। वाट डु मिन बाइ 1/0, 1/0 भनेको तपाईँको इट्स अ नथिङ बट इट्स अ 1 भनेको चाहिँ तपाईँको एडी हुन्छ ल, बुझ्नु नि, यो जुन 1 छ यहाँनिर सो गरेको 1, ओके, यो 1 जुन सो गरेको छ तपाईँको अगाडिको यो 1, ठिक छ, यो भनेको तपाईँको के हो तपाईँको यो चाहिँ एडी हो ल, यो एडी, एडी भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ ल, एडमिनिस्ट्रेटिभ डिस्टेन्स, ओके, दिस इज द एडी, बुझ्नु भने यो चाहिँ के हो तपाईँको एडी हो ल, एडमिनिस्ट्रेटिभ डिस्टेन्स। सो पछाडिको भनेको चाहिँ म्याट्रिक हुन्छ, नर्मली 0 नै हुन्छ, त्यसले कुनै फङ्सन्स भएन अहिलेको लागि चाहिँ, ठिक छ। सो दिस इज योर एडी ल, यो 1 भनेको चाहिँ तपाईँको के हो एडी भयो, पछाडिको चाहिँ के हो तपाईँको म्याट्रिक हो ल। स्ट्याटिक राउटिङ सबै राउटिङको आफ्नो प्रोसेस हुन्छ कि, हामीलाई नर्मली के हुन्छ भने एडी भ्यालु आइसमा फङ्सन आउँछ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स के हुन्छ भने कहिलेकाहीँ यो रुट कनेक्टिभिटी गर्नको लागि हामीले स्ट्याटिक रुट लेख्यो, अब यही तपाईँको रिभर्स रुट फेरि यहाँबाट पनि गर्ने गरिन्छ होइन, फेरि यहाँ पनि लेख्यो मानौँ, किनभने प्याकेट त गयो, सुरुमा के भयो तपाईँको यो इन्फर्मेसन फेरि राउटरमा गयो, राउटरले राउटिङ टेबल हेऱ्यो, राउटिङ टेबल हेर्दा यस आई हेभ द्याट इन्फर्मेसन, आई सुड फरवर्ड टु 112.112.2 यसमा फरवर्ड गर्नुपर्ने हुन्छ, यो इन्टरफेसबाट एक्जिट गर्ने, एक्जिट फरवर्डेड, उसले रिसिभ गर्यो प्याकेट, राउटिङ टेबलमा हेर्छ यस आई हेभ द रुट, यो त मेरो कनेक्टेड हो यसमा फरवर्ड गर्नुपर्छ, फरवर्ड गर्यो, रिलेटेड प्याकेटमा गयो, उसले रिप्लाई दिन्छ। अब यहाँ फेरि के हुन्छ रिभर्स रुट राइट हुन्छ हो, कस्तो रुट राइट हुन्छ तपाईँको यो पिसीमा रिभर्स रुट राइट हुन्छ ल, कस्तो रिभर्स रुट भनेको चाहिँ के हुन्छ तपाईँको रिभर्स हुन्छ ल, भनेपछि रिभर्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो जुन 10.1.1.10 छ, अब 10.1.1.10 कहाँ आउँछ तपाईँको अगाडि आउँछ ल, फ्रन्टमा आउँछ, किन उहाँको सोर्स हो नि त, अब त यो के हो तपाईँको यो सोर्स हो, र तपाईँको अर्को भनेको चाहिँ के हो तपाईँको एनदर इज यो डेस्टिनेसन, यो सोर्सदेखि पुग्न चाहिरहेको छ कहाँ यो डेस्टिनेसन, सो यो इन्ट्री हुन्छ ल। अब यो इन्ट्री हुँदै के आयो राउटरमा आयो, राउटरले आफ्नो राउटिङ टेबल हेर्छ, इट डजन्ट ह्याभ द रुट, भनेपछि राउटरले कसरी फरवर्ड गर्दो रहेछ भने डेस्टिनेसन हेर्ने फरवर्ड गर्ने, डेस्टिनेसन हेर्ने फरवर्ड गर्ने गर्दो रहेछ ल प्याकेटलाई, भनेपछि आयो उसमा राउटिङ टेबलमा इन्ट्री छैन, उसले त्यसलाई ड्रप गरिदियो, प्याकेट पुगेको थियो तर रिप्लाई आएन ल,
त्यस पछाडि के हुन्छ फेरि अब हामी रुट लेख्छौँ नि हैन स्ट्याटिक राउटै लेख्ने ट्राई टु अन्डरस्ट्यान्ड स्ट्याटिक राउट लेख्छौँ अब के गर्ने स्ट्याटिक राउटमा के भन्ने छ 192.168.10.0 मा पुग्ने त्यो 24 बिटको हो 112 त्यो तपाईको अभियसली कति हुन्छ 1/0 नै हुन्छ र यसमा के हुन्छ तपाईको 112.112 कति हुन्छ 1 1 साइड भयो अनि तपाईको के हुन्छ कुन इन्टरफेसबाट गिभ 0/0/0 सो यो एउटा स्ट्याटिक राउट रिटर्न हुन्छ ल त्यहाँनिर यो एउटा के हुन्छ तपाईको स्ट्याटिक राउट रिटर्न हुन्छ मेन्सन भयो भयो ल यति कुरा भयो रिटर्न भयो ठीक छ उसले पनि रिप्लाई दिन्छ कम्युनिकेसन भयो ल यसमा कुनै इस्यु यहाँको जति पनि ट्राफिक छ अर्कोमा जान सक्छ कम्युनिकेसन हुन्छ ल अब कुरा के आउँछ भन्दाखेरि मानौ तपाईको एउटै मात्रै लिंक हुँदा त सेलेक्सनको कुरा पनि भएन नि त हैन रुट आउँछ जान्छ प्रब्लमै भएन कि यहाँनेर के भयो भन्दा अर्को रुट लेख्यो ल अब के छ तपाईको यहाँ एनदर रुट टाइप भयो अर्को रुट पनि हामीले क्रिएट गरेछ ठीक छ एनदर रुट पनि क्रिएट गरेर अर्को लिंक पनि लियो जसरी लियोस् त प्रब्लम भएन तर लिंक छ डाउनलोडमा हामीले आईपी लगाएको छ अब यसमा अलिकति म के भन्छ मिनिमाइज गरौँ बिकज it create a certain error यो gig 0/1 भयो यो gig 0/1 भयो यसमा तपाईको डाउनलोडमा अब डबल लिंक कनेक्सन गरेछ एउटै सोर्सदेखि डेस्टिनेसनमा राउटर राउटर त्यसमा एउटै आईपी त लाग्दैन राउटरको प्रत्येक इन्टरफेसमा डिफरेन्ट डिफरेन्ट आईपी हुन्छ सो यहाँ मैले आईपी युज गरे समथिङ लेट मी युज समथिङ लाइक कति युज गर्नु 202.1.12.0/ कति गर्नु पर्यो 24 बिट गर्नु पर्यो ओके यो तपाईले आईपी दिने प्लानिङ गर्नुभयो यो एजाइन द आईपी नो इस्यु यसमा आईपी छ अब अलिकति डिफरेन्ट पनि यसमा 100 रहेछ 24 बिट भनेपछि त पाइयो नि त अप्सन यसमा 200 रहेछ यसमा चाहिँ अब नर्मली त्यसरी आईपी युज गर्नु भन्दा पनि यहाँ अलिकति तपाईहरु कन्फ्युजन हुन्छ भनेर मात्रै मैले यो लेखेको हो तर सबनेटिङ गरेर गर्दा हुन्छ ल र सबनेटिङ गरेरै गरेको हुन्छ बुझ्नु भयो सो के गरेको हुन्छ यसरी तपाईको डबल कनेक्सन आयो डबल कनेक्सन छ तपाईको के छ भन्दाखेरि प्लानिङ के हो भने ठिकै छ यो रुट मध्ये यो डाउनलोडमा पनि म रुट लेख्छु ताकि एउटा रुट डाउन भयो भने के होस् अर्कोले काम गरोस् that is your target ल so what you do is that you already have one of the root तपाईमा के थियो तपाईको अलरेडी एउटा रुट छँदैछ हैन अलरेडी एउटा रुट छ नि हैन अलरेडी एउटा रुट छँदैछ तपाईले के गर्नुभयो साइड 1 मा अर्को पनि रुट लेख्नु भयो ओके you write the one of the another root तपाईले अर्को पनि रुट मेन्सन गर्नुभयो यो साइड 1 मा लेखेको रुटहरु यहाँ लेखौं फर्स्ट यो रुट लेख्नु भयो तपाईले साइड 1 मा यो केमा छ तपाईको अहिले till now it is on the side 2 यो तपाईले साइड 2 मा लेखेको रुट भयो साइड 1 मा साइड 2 मा लेखेको रुट भयो साइड 1 मा तपाईले अर्को पनि रुट थप्नु भयो सोर्स एउटै छ सिफ्ट के गर्नुहुन्छ व्हाट आर गोइङ टु चेन्ज अब फेरि यो इन्टरफेस पनि एउटा हुँदैन ल इन्टरफेस पनि एउटा राखौं यो gig 0/ कति रहेछ तपाईको 2 रहेछ ल यो gig 0/2 रहेछ ल यहाँ चाहिँ ठीक छ यो पनि कति रहेछ तपाईको gig 0/0/2 रहेछ ल यहाँ पनि 0/0/2 रहेछ ओके भयो यहाँ 2 छ यहाँ पनि 2 छ ल यसरी मेन्सन छ भनेपछि तपाईले अर्को एउटा रुट पनि लेख्नु भयो यु राइट द रुट फर द सेम डेस्टिनेसनमा पुग्न है 10^-1/0/24 बिट बाइ डिफल्ट तपाईको यसको 1 नै हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स र 0 नै हुन्छ म्याट्रिक ल ओके कमा 100 कहाँबाट जाने 112 हैन 112 बाट त अलरेडी छ 202.1.12.200 मा कुन इन्टरफेसबाट एक्जिट हुने त्यहाँबाट जाने हो नि gig 0/2 बाट सो यु राइट द एनदर रुट तपाईले के गर्नुभयो अर्को रुट राइट गर्नुभयो ल नो इस्यु त्यसमा पनि इस्यु छैन तपाईले रुट लेख्नु भयो प्रब्लम छैन ल सो देयर इज अ टु रुट राइट नाउ यो साइडबाट पनि तपाईले रुट लेख्नु भयो केमा आउनको लागि डाउनलोडबाटको लागि ल भनेपछि स्ट्याटिक रुट लेख्नु कतिमा आउनु 192.168.10.0 बिटमा आउनु कति हुन्छ बाइ डिफल्ट 1/0 नै हुन्छ किनभने डिफल्ट इलेक्सन भनेको डिफल्ट भनेको जुन हामीले चेन्जेस गरिँदैन कि त्यतिखेरको कन्डिसनमा अब पछि हामीले चेन्जेस गर्न सक्यौ सो यसले पनि 202.1.12.100 बाट आउँछ कुन इन्टरफेसबाट एक्जिट हुन्छ gig 0/0/2 बाट राइट नाउ यु हेभ द टु अप्सन्स ल तपाईसँग के छ तपाईको दुईटा अप्सन्सहरु छ ल अहिले चाहिँ सरी के छ स्ट्याटिक 192.168.10.0/24 बिट 1/0
112 डट नट 112 200 कति 202.1.12.100 कति gig 0/0/2 वर्ड. So you write the proper root. Proper root छ जसरी हामीले root लेखिन्थ्यो त्यसरी नै rootहरु लेखेको छ. So everything is fine till now. अहिले सबै कुराहरु ठीक छ अहिलेको लागि no big deal ल. यो तपाईले साइड 1 मा लेख्नु भयो. यो कतिमा लेख्नु भयो साइड 2 मा लेख्नु भयो. Both are able to make the communication. यो साइड 1 मा लेखेको root होला. के गरेको root? यो साइड 1 मा लेखेको root हो. यो केमा लेखेको root भयो? यो साइड 2 मा भएको राउटिङ उसको राउटिङ टेबलमा भएको एन्ट्री भयो ल अहिलेको लागि चाहिँ. ठीक छ? We have the two of the entry right now. के हुन्छ नि जब तपाईको इन्फर्मेसन आउँछ उले के कसरी चेक गर्छ त अब दुईटा रुट छ बेस त मान्नु पर्यो नि त ट्राफिक ह्यापन अप गरेर जाने कुरा हुँदैन ट्राफिक भनेको के हुनु पर्यो उले चेक गर्छ चेक गर्दाखेरि कुन बेस्ट हुन्छ त्यो अनुसारले जान्छ नि त हैन सो त्यसमा चेक कसरी गर्छ त दैट इज आवर कन्सर्न ल त्यसलाई नै के भन्छ हामी बेस्ट पास सिलेक्सन भनेर भनिन्छ ल बुझ्नु भनेपछि रुट आयो त्यतिकै तपाईको के हुँदैन जाँदैन उले के गर्छ राउटरले बेस्ट रुट चुज गर्छ सो बेस्ट रुट चुज त गर्छ प्रब्लम भएन तर बेस्ट रुट चुज चाहिँ कसरी गर्छ त त्यो चाहिँ हाम्रो कन्सर्न भयो ल प्रत्येक प्रोटोकल प्रत्येक तपाईको जुन राउटिङ हुन्छ त्यो अनुसार बेस्ट रुट सिलेक्सन जहिले पनि डिफरेन्ट हुन्छ ल रिमेम्बर द्याट के हुन्छ तपाईको डिफरेन्ट हुन्छ इट डिपेन्ड्स अपन देम एल्गोरिदम अब हामीले नर्मली भनिन्छ मानौ तपाईको एभोकको लिंकको कति रहेछ तपाईको फर एक्जाम्पल व्हाट आई से इज दैट यो जुन तपाईको एभोकको लिंक छ ओके यसको तपाईको लिंक भनेको यो 1 Gbps को लिंक ल भनेको 1000 MB को लिंक हो यो 1 Gbps को लिंक होला तपाईको अब स्पिड नर्मल त्यति धेरै स्पिड रस मानौ यसमा रस तपाईको 100 Mbps को लिंक हो हामी के भनिन्छ जहिले पनि obviously एभोबाट जान्छ नि त्यसो रुट यहाँबाट आउँछ तपाईको यहाँ जान्छ जहिले पनि माथिबाट जान्छ किन यसको हाई स्पिड लिंक छ त्यो हुँदैन ल बुझ्नु नि त्यो जहिले तपाईको त्यसरी हुँदैन बुझ्नु नि ट्राफिक फरवर्ड त्यसरी गर्न मिल्छ प्रब्लम भएन त्यहीबाट जाओस् यसरी नै जाओस् भन्न मिल्छ प्रब्लम भएन बट नर्मली जुन हामीले राउटिङ गरिन्छ राउटिङको जति पनि मेथड छ तपाईको यो 1000 MB छ सो 1000 MB बाट मात्रै जाने 100 बाट नजाओस् त्यो हामीले भने जस्तो डिफल्ट हुँदैन तर राउटिङ प्रोटोकलले तपाईको त्यसरी इलेक्सन गर्दिदैन इट डिपेन्ड्स अपन देयर एल्गोरिदम or it depends upon how they are going to elect the root. Okay? अनि स्टैटिकली चाहिँ कसरी काम गर्छ त हामी के गर्छौं स्टैटिकको बारेमा पनि पढ्छौं स्टैटिकको सबै एउटै हो डिफल्ट पनि एउटै हो भने अर्को के भन्छौं रिडको पनि पढ्छौं एजीआरपी ले पनि कसरी गर्छ त्यसको डिफरेन्स छ त्यसले पनि पढ्छौं अनि ओएसपी बीजीपी भयो तिनीहरुको आफ्नो तरिकाले डिफरेन्ट वे छ ल कसरी सिलेक्ट गर्ने भन्ने कुरा के छ तपाईको डिफरेन्ट प्रोसेस छ या डिफरेन्ट एल्गोरिदम छ भनौं न एक किसिमको कसरी सिलेक्ट गर्ने उसमा आफैमा डिपेन्ड गर्छ So let us go over here then. भने पछाडी स्टैटिकले कसरी सिलेक्ट गर्छ भन्दाखेरि स्टैटिकले अरु केही पनि गर्दैन सिर्फ के हेर्छ तपाईको जुन स्टैटिक राउटिङ डजन्ट लुक एनीथिङ स्टैटिक राउटिङले केही पनि हेर्दैन ओके राइट ओभर हियर यो के भयो स्टैटिक राउटिङ भनेपछि स्टैटिक राउटिङमा तपाईको बेस पास सिलेक्सन को आधारमा हुन्छ त के को आधारमा बेस पास सिलेक्सन गर्छ भन्दाखेरि इभन ओके यसमा चाहिँ के को आधारमा गर्छ भने इट कम्पेयर्स द डिस्टेन्स भ्यालु र डिस्टेन्स म्याट्रिक भनेको उले के हेर्छ भने त्यो एडी भ्यालु हेर्छ कि बाइ डिफल्ट दुईटैको 1 1 छ सो 1 1 भएपछि के हुन्छ तपाईको यो दुईटामा लोड ब्यालेन्स हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड लोड शेयरिङ र लोड ब्यालेन्समा डिफरेन्स है यसले के गर्छ तपाईको लोड ब्यालेन्स गर्छ किन लोड ब्यालेन्स गर्ने भयो लोड ब्यालेन्स हुने भयो किन लोड ब्यालेन्स हुन्छ भने बिकज बोथ अफ देम हैव द सेम एडी भ्यालु नि त दुईटैमा के छ तपाईको सेम एडी भ्यालु छ र अहिलेको लागि चाहिँ यो भ्यालु के छ तपाईको सेम छ ल अहिले दुईटैमा बुझ्नु नि दुईटैमा के छ सेम छ अन दैट तपाईको केमा यसमा पनि तपाईको सेम छ सो एडी भन्छ ल यो यसलाई कम्पेयर गर्छ के उले ओके दिस इज द पोइन्ट where they will elect भनेपछि अहिले त के छ सेम भइसकेपछि के गर्छ तपाईको यदि if AD is same हैन यदि it compares the distance र यदि तपाईको के हुन्छ if AD is same then it does के गर्छ तपाईको यसले के गर्छ लोड ब्यालेन्स यदि भ्यालु सेम छ भने उले के गर्ने भयो तपाईको अझ डिस्टेन्स म्याट्रिक भनेर भन्ने गरिन्छ यो डिस्टेन्स म्याट्रिक कतिसम्म दिन सकिन्छ भने तपाईको कतिसम्म हुन्छ 1 देखि 255 सम्म हुन्छ ल यो भ्यालु हुन्छ यतिसम्म दिन मिल्छ डिस्टेन्स म्याट्रिक यदि यो म्याट्रिक सेम छ भने उले के गर्छ लोड ब्यालेन्स गर्छ दुईटै वेको
लोड ब्यालेन्स र लोड सेयरिङ भनेको के हो? लोड सेयरिङ भनेको चाहिँ सम अफ द प्याकेट एबोभबाट जानु, कुनै डाउनलोडबाट जानु भन्ने कुरा आउँछ। लोड ब्यालेन्स भनेको चाहिँ एकचोटि यहाँबाट जान्छ, अर्कोचोटि यहाँबाट जान्छ, फेरि अर्कोचोटि यहाँबाट जान्छ, फेरि यहाँबाट जान्छ भनेपछि दुईटैले एक्टिभली काम गर्छ तर टर्न वाइज टर्न काम गर्छ कि तीनटा लिङ्क छ भने यहाँबाट सेकेन्ड थर्ड यसरी बुझ्नु भनेपछि त्यसरी उनीहरूले के गर्छ लोड ब्यालेन्स गर्छ कि ओके। फर्स्टमा के भयो एडी सेम छ त्यही भएर लोड ब्यालेन्स गरौँ तर हाम्रो टार्गेट त्यो होइन, त्यो पनि हेर्छौँ लोड ब्यालेन्स भएको पनि हेर्छौँ तर मेरो त्यो टार्गेट होइन ल। मेरो टार्गेट के हो लोड ब्यालेन्स नहोस्। वाट आई वान्ट इज द्याट मेरो एबोभको लिङ्क हाई स्पिड लिङ्क छ सो म के गर्न चाहन्छु एबोभबाट ट्राफिक फरवर्ड होस्। यदि एबोभमा केही डिस्टर्बेन्स आयो लिङ्क फेल भयो समथिङ ह्यापेन होइन भने मात्रै के होस् तपाईँको अब डाउनलोडको त अब माथिको एबोभको रुट नभएपछि त डाउनलोड पनि रुट हो भनेपछि यसलाई त सेलेक्ट गरि नै हाल्छ नि त। जब लिङ्कै छैन भने त यही बेस्ट हुनु पऱ्यो नि त एउटै मात्रै भएको कन्डिसनमा त भनेपछि हामी के गर्ने भन्दाखेरि जब दुईटा कनेक्सन छ तब दुईटैले काम नगरोस्। आई वान्ट द एबोभ रुट टु बी बेस्ट। यो माथिको रुटलाई म के चाहन्छु बेस्ट रुट होस् भनेर चाहन्छु ल। अब सम प्याकेट माथिबाट जानु पर्यो सम प्याकेट डाउनलोडबाट जानु पर्यो या सम ट्राफिक कुनै कुनै नेटवर्क चाहिँ एबोभबाट जाओस् कुनै कुनै डाउनलोडमा जाओस् भन्नु पर्यो भने चाहिँ राउट फिल्टरिङ गर्नुपर्ने हुन्छ, पोलिसीहरू राइट गर्नुपर्ने हुन्छ ल। विच नट इन्क्लुडेड नाउ भनेपछि के भयो तपाईँको म के चाहन्छु भन्दा डिफल्टमा आई वान्ट दिस लिङ्क टु बी बेस्ट एन्ड आई वान्ट दिस लिङ्क टु बी नन बेस्ट राइट नाउ। फेरि तपाईँको फ्युचरमा बाई डिफल्ट डिस्टेन्स केही प्रब्लम भयो भने यो त बेस्ट भइहाल्छ। एउटै मात्रै हुँदा त अब अप्सनै छैन, इलेक्सन कोहीसँग हुने भएन भने चाहिँ उसै आफैले विन गर्छ नि त होइन। सो द्याट इज आवर कन्सर्न। कसरी बेस्ट बनाउन सकिन्छ त? एडी भ्यालु सेम भएको कन्डिसनमा लोड ब्यालेन्स हुन्छ अरे तर बेस त खोइ त बेस त भन्दैन नि त भनेपछि बेस पाथ सेलेक्सन के को आधारमा हुन्छ तपाईँको? बेस पाथ भनेको चाहिँ के हो? रुट having म्याट्रिक्स जसको तपाईँको लेस डिस्टेन्स म्याट्रिक्स छ त्यो के हो तपाईँको बेस। रिमेम्बर द्याट जसको तपाईँको के छ लेस डिस्टेन्स म्याट्रिक्स छ त्यो बेस्ट हुन्छ ओके। सो म के गर्छु भन्दाखेरि वाट इज माई कन्सर्न इज द्याट अब म यो गर्दिनँ ल यसलाई म एडिट गर्छु अर्को एउटा रुट लेख्छु म यहाँनिर नर्मल रुट त लेखिन्छ नि होइन यही रुट हो रुट एउटै नै हो प्रब्लम छैन रुटमा कुनै पनि इस्यु छैन। सो म के गर्ने भयो भन्दाखेरि अन दिस रुट आइम गोना एडिट समथिङ के एडिट गर्ने भन्दा एबोभ बेस्ट बनाउने हो नि त होइन 112.1 र 12.2 अब वानलाई घटाउन त मिलेन मिल्यो त मिलेन वानलाई घटाएर त जिरो हुन्छ फेरि हाम्रो भ्यालु नै वानदेखि स्टार्ट हुन्छ जिरो त लेख्न पाउँदैन। अब वानलाई धेर बनाएर पनि भएन किनभने यसलाई फेरि बेस्ट बनाउने भनिँदैछ भनेपछि वाट आई वान्ट टु डु इज द्याट आई जस्ट वान रिमुभ दिस पार्ट यसलाई म रिमुभ गर्छु र वाट आइम गोइङ टु मेक इज द्याट यसमा के बनाउन खोजिरहेको छु भन्दाखेरि यसमा एडी भ्यालु म 1 नभएर डाउनरको लिङ्क जुन हाम्रो लागि अनबेस्ट बनाउन खोजिरहेको छ त्यसमा एडी भ्यालु समथिङ बनाउँ 15 बनाउनु एडी भ्यालु चाहिँ घटाउने हो नि त भनेपछि यो रुट के बनाउँछु म अनबेस्ट बनाइदिन्छु इन्क्रिज गर्छु। सो के हुन्छ नर्मल जुन तपाईँले रुट लेख्नुहुन्छ जस्तै एबोभको रुट कसरी लेखिन्छ त यो माथिको रुट लेख्नु पर्यो भने 10.1.0 255.255.255.0 नेक्स्ट हो कति 112.1.12.2 यसरी लेख्नुहुन्छ होइन तपाईँहरूले रुट यही हो नि डिफल्ट गर्दा अटोमेटिकली 1 दिएर आउँछ। फेरि तपाईँले डाउनलोडमा पनि त्यही प्रोसेस गर्नुहुन्छ आइपी राउट 10.1.0 255.255.255.0 लेख्नुभयो अनि कति लेख्नुभयो 202.1.12.200 फेरि यही लेख्दाखेरि यही रुट लेख्यो भन्दा फेरि तपाईँको दुइटैको 1 1 त हुने हो नि यही हुने हो नि त यही फिचर हुन्छ नि त। सो हामी यो लेख्दैनौँ यहाँ इन्डमा आएर के गरिदिन्छौँ भन्दाखेरि वी एड वान मोर कमान्ड 15 सिन्टेक्स के हुँदो रहेछ त चेन्ज गर्नको लागि जुन एडी भ्यालु चेन्ज गर्ने सिन्टेक्स के हुँदो रहेछ तपाईँको आइपी राउट 10.1.1.0 10.1.1.0 नभनौँ सिन्टेक्स मात्रै लेख्नु कुनै पनि डेस्टिनेसन नेटवर्क आइडी त्यस पछाडि त्यो डेस्टिनेसनको सबनेटमा अनि के हुन्छ तपाईँको नेक्स्ट अफ आइपी या फरवर्ड राउट आइपी या गेटवे हाउएभर यु अन्डरस्ट्यान्ड ल बुझ्नु चाहिँ पर्यो। अनि के दिँदैछ तपाईँको यहाँनिर डिस्टेन्स म्याट्रिक्स ल त्यो कतिसम्म हुन्छ भ्यालु त्यो तपाईँले के गर्नुहुन्छ नर्मल राउटिङमा लेखेकै कमान्ड हो तर लास्टमा आएर त्यो के गर्नुहुन्छ यति कुरालाई थप्नुहुन्छ र एड गर्नुहुन्छ यहाँनिर दिन सक्नुहुन्छ भने चाहिँ अब यो के भयो यो नन बेस्ट भयो डाउनलोडको त्यही भएर कसलाई इलेक्ट गर्छ त्यसलाई इलेक्ट गर्छ
अहिले हामीले साइट 1 मा मात्रै चेन्ज गरेको रिमेम्बर द्याट के गरिरहेछ साइट 1 को यो इन्टरफेसमा मात्रै हामीले चेन्ज गरेको यसको लागि मात्रै चेन्ज गरेको एडी भ्यालु 15 बनाएको यो राउटरले आफ्नो राउटिङ टेबल हेर्छ यहाँ 15 देख्छ ओके भनेपछि यो त अनबेस्ड छ एबोबाट सिलेक्ट गर्नुपर्छ भनेपछि एबोबाट प्याकेट फरवार्ड गर्छ उसलाई जान्छ प्याकेट उसले रिसिभ गर्छ यहाँबाट सेन्ड गर्छ रिप्लाई दिने कन्डिसन उसले राउटिङ टेबल हेर्छ राउटिङ टेबलमा के छ 1 and 1 लोड ब्यालेन्स उसले जहीँबाट पठाउन सक्छ यहाँबाट रिसिभ गरेको यहाँदेखि पठाइदिन्छु पाउँछ होला उसले प्रब्लम भएन अब सेकेन्डचोटि आउँदाखेरि फेरि एबोबाट पठाउँछु किनभने उसमा त तपाईँको त्यो गरेको छैन नि त यदि तपाईँ चाहनुहुन्छ बोथ अफ द इन्डमा के हो तपाईँको सेम रुट मात्रै सेलेक्ट भयो भने यसले पनि फेरि त्यही रुट लेख्नुपर्ने हुन्छ ल एडी भ्यालु इन्क्रिज गर्नुपर्ने हुन्छ ओके सो लेट अस डु इट के गर्छौँ यही टोपोलोजीमा म गराइदिन्छु ल एनी डाउट कसैलाई I pick up the two of the ISR router and some links दुईटैको लागि मात्रै गरे मल्टिपल लेख्दा पनि भयो ल त्यो तपाईहरुसँग टाइमिङ हुन्छ धेरै रुटहरु लेख्दा पनि भयो सर्भरहरु राख्दा पनि भयो आईपी प्रोवाइड गर्नको लागि चाहिँ इन्टरनलमा एक एकवटा सर्भर छ कि राउटरमा लेख्ने ओके राउटरमै मैले लेखेँ एउटा राउटरमा लेखेँ एउटा सर्भरमा लेखेँ पाइयो नि त हैन ताकि दुईटै तपाईहरुलाई इजी होस् एउटा चाहिँ हामी सर्भरमा डिफल्ट DHCP बनाउँछौं लेनको एउटा केमा बनाउँछौं राउटरमा बनाउँछौं फर्स्ट अफ अल लेट मी कनेक्ट ओभर हियर यसमा त फेरि दुईटै मात्रै इन्टरफेस हुन्छ नि लेट मी जस्ट रिमुभ दिस और एउटा सिरियल लिंक कनेक्ट गर्दा पनि हुन्छ प्रब्लम भएन यहाँ जाने फिजिकलमा जाने अनि एडिट हिट अब एडिट गर्नु पर्यो यसमा इन्टरफेस हाल्छु यसलाई भन्छ NM2T यो सिरियल लिंक हो पावर कता छ दुईटा सिरियल पोर्ट इन्स्टल गरिदिएको ल ताकि सिरियल लिंक कनेक्ट गर्न सकियोस् किनभने इन्टरफेसै भएन कि हामीसँग अहिले कनेक्ट गर्नको लागि इन्टरफेसै छैन अब बल्ल आयो नि त इन्टरफेस अर्को इन्टरफेस अर्कोमा हेर्यो भने इन्टरफेसै छैन कि दुईटै मात्रै छ हामीलाई त तीनटा जति चाहिरहेछ त्यही भएर इन्टरफेस हालेको यसमा पनि कनेक्ट गर्नु पर्यो फिजिकल अफ द पावर इन्स्टल द कार्ड ओके भनेपछि दुईटा यहाँ कनेक्सन गरेर कुन सिरियल 1/0 एउटा फास्ट इथरनेटै गर्नु पर्यो ताकि अलिकति कन्सेप्चुअल हिसाबले पनि बुझ्योस् ल त्यो तपाईहरुलाई दुईटै कुरा सो गरौँ नर्मली गिगाबिट इथरनेटको 1000 MB हुन्छ त्यो मैले लास्ट टाइम सो गरेको थिएँ अब यो इन्टरनल कनेक्सन छ व्हाटएभर पोर्ट नो इश्यू यसमा पनि गिगाबिट इथरनेटै कनेक्ट गर्दा पनि भयो तर होइन जुनै कनेक्ट गर्दा पनि भएन सरी लेट मी गो ओभर हियर interfaces all the interfaces are there okay so this is the connection above serial link मा हाम्रो above serial link मा हामी अहिले के प्लानिङ गर्छौं 102.1.2.0/29 बिट डाउनलोडमा कति होस् तपाईको 203.1.2.0/24 बिट होला हैन सेम कनेक्सन गरे एउटै सबनेटिङ गरेर दिदा पनि भयो इट्स अ चोइस व्हाटएभर यु वान्ट टु गिभ 202 रहेछ यही दिनुपर्छ भन्ने पनि होइन तर टोपोलोजी अनुसार नै गरौँ न त अहिले कुरा डिस्कस गरेकै भन्ने कुरा मात्रै होला ताकि त्यसमा हामीले युज टु छौं त्यही भएर मात्रै पर्दैन जति राख्दा पनि हुन्छ ल तपाईहरुले आईपी चाहिँ प्रोपर हुनु पर्यो सबनेट प्रोपर हुनु पर्यो अरुमा इश्यु भएन ल सो लेट मी गो हियर दिस इज योर वान अफ द नेटवर्क दिस इज अनदर नेटवर्क र अब डीएनएस सर्भर क्रिएट गर्ने व्हाटएभर यु क्यान क्रिएट इट प्रब्लम भएन पनि हामी पढ्छौं इन्टरनल यसको नेटवर्क छ अहिले प्लानिङ हो 192.168.10.0/24 र यसको नेटवर्क छ 10.1.1.0/24 8 बिट के लगाएर दिदा पनि भयो प्राइभेट नेटवर्कको प्रोग्राम भएन हैन हामी के गर्छौं 24 बिट के दिने भन्दा पनि भयो सो गेटवेमा भनेको यही कनेक्सन अनुसार नै तपाईको S0/1/0 मा यहाँ एजाइन हुन्छ 1.1 सरी .1 यसमा एजाइन हुन्छ .2 एजाइन गर्छौं ल हामी
र डाउनलोडको यो लिङ्कमा .100 र यसमा एजाइन गर्छौँ तपाईँको .200 गेटवे अभियसली कति हुन्छ तपाईँको 192.168.10.1 नै हुन्छ गेटवे र यसमा कति राख्छौँ 10.1.1.1 एन्ड रिमेम्बर वान थिङ कतिपयलाई के हुन्छ भने क्वेसनिङ के गेटवे भनेको 10.1 नै हुन्छ होइन .1 नै हुन्छ होइन जहिले पनि भन्ने कुरा आउँछ त्यो हुँदैन ल जहिले पनि मान इट डिपेन्ड्स अपन यु हाउएभर यु वान गिभ बुझ्नुभयो नि डिफल्टमा तपाईँको मोस्टली युजेबल भनेको चाहिँ .1 युज गर्ने गरिन्छ तर होइन म .254 युज गर्छु .200 युज गर्छु 300 किनभने गेटवे भनेको तपाईँको मिडलको आइपी दियो भने मिडलको आइपी दियो .20 .30 दिनुभयो भने के हुन्छ भने भरे डिएचसिपी सर्भर क्रिएट गरेको छ भने त्यो आइपीले स्किप गर्नुपर्ने हुन्छ कि रिजर्भ गर्नुपर्ने हुन्छ नत्र कुनै पनि क्लाइन्टले आइपी त्यो रिसिभ गरिदियो भने भरे के हुन्छ कन्फ्लिक्ट हुन्छ कि त्यही भएर त्यो नहोस् भनेर चाहिँ फर्स्टको कि त लास्टको आइपी दिने गरिन्छ एज अ गेटवे ल बट इट्स नट मेन्डेटरी टु गिभ 10.1 त्यो मेन्डेटरी गर्न चाहिँ छैन होइन आई क्यान म्यानेज प्रोपरली आई क्यान गिभ एनी आइपी ओके यु क्यान गिभ इस्युज भएन ल तर वाट एभर यु वान त्यो डिपेन्ड गर्छ हाउ एभर यु वान डिजाइन द्याट नेटवर्क सो गिग 0/0/0 100 200 यो नेटवर्क अनि 1 2 लाग्छ 10.1.1 10.1 ल र दुईटा के गर्छौँ स्ट्याटिक राउटिङ लेख्छौँ अनि डिएचसिपी क्रिएट गर्छौँ यसमा डिएचसिपी क्रिएट गर्छौँ ओके यहाँ यसमा डिएचसिपी क्रिएट गर्छौँ यहाँनिर राउटरमा डिएचसिपी क्रिएट गर्छौँ पाइयो नि त होइन गर्नु सो लेट मी गो एन्ड कन्फिगर इट ओके लुक एट हियर कमान्डहरू हटाउने म मिस्टेक लगाउँछु अनि हटाउँछु पनि ल तपाईँहरूलाई त्यो पनि इस्यु भइरहेछ इनेबल गरेँ मैले कन्फिगर टर्मिनल अब कमान्डहरू मिस्टेक लगाएर तपाईँले हटाउनु पऱ्यो होइन द्याट इज द इस्यु अब ब्याक हुनु पऱ्यो मानौ तपाईँले इन्टरफेसमा धेरै कुराहरू चेन्जेस गर्दै जानुभयो अहिले हेर्न सक्नुहुन्छ ल डु सो लागिरहेछ नि होइन एड्रेस तीनटा इन्टरफेस छ तीनटा गिगाबिट इथरनेट छ भनेको 1000 MB को लिङ्क हो दुईटा सिरियल इन्टरफेस छ हामीसँग अनि भिलेन वान भनेको त म्यानेजमेन्ट इन्टरफेस भयो सो मैले के गरेँ इन्टरफेस यो मेरो गिग 0/0/0 मा आइपी एड्रेस रङ आइपी एजाइन गरेँ प्लानिङ थियो 102 को भरे एप्लाई गरेछु 192.168 ल अघि 10 कति राखेँ 100 राखेको छु सबनेट पनि दिएँ मैले प्रोपरली सबनेट पनि दिएको थिएँ एभ्रिथिङ इज फाइन नो सटडाउन पनि गरेको थिएँ लिङ्कलाई त्यही कुरा होइन तपाईँको आइपी रङ दियो पछि अब फेरि हामीले के गर्नु पऱ्यो भरे फेरि म्यानेज गर्नु पऱ्यो भने कसरी गरिन्छ भन्ने कुरा कि सो के भयो आइपी त दियो तर रङ दिएछ पछि थाहा भयो रङ के गरेको रहेछ एप्लाई गरेछ भन्ने कुरा लाग्यो होला सो वाट यु डिड इज द्याट त्यस पछाडि तपाईँले के गर्नुभयो भने सो आइपी इन्टरफेस यु सी द आइपी हेर्दा रङ दिनुभयो अब यसलाई हटाउनु पऱ्यो एउटा अप्सन के गर्ने म्यानुअली हटाउन सकिन्छ नो आइपी एड्रेस गर्दैखेरि हट्छ त्यो आइपी एड्रेस यो भनिरहनु पनि पर्दैन ल कि यसैलाई आएर कन्ट्रोल ए गर्ने तपाईँ फ्रन्टमा आउनुहुन्छ ल सर्टकट के हो फ्रन्टमा आउनुहुन्छ कि तपाईँको ब्याकएन्डमा भएको कन्डिसनमा सर र तपाईँको के भने वानमा आउनुपर्छ अप एरो डाउन एरोले अगाडि इनपुट गरेको कमान्डहरू दिन्छ होइन तपाईँले भरे राइट गरिसक्नुभयो लेखिसक्नु अनि लास्टमा मैले थाहा भयो त्यो कमान्डहरू पनि देखाएन तपाईँले भने के गर्ने कम ब्याक सो रनिङ गर्ने ल अझै हामीले सर्टकट धेरै तपाईँको भेरी लेस कमान्डहरू भन्छ त्यो पछि युज गर्छौँ तर अहिले चाहिँ अब सो रनिङ गर्ने यहाँनिर देखाउँछ ल तपाईँले के रन गर्नुभयो भन्ने कुरा देखायो अब यसलाई के एडिट गर्नु पऱ्यो होइन तपाईँले चेन्जेस गर्नु पऱ्यो कन्ट्रोल सी ब्याक आयो मैले कन्फिगर टर्मिनल अब कहाँनिर चेन्ज गर्नुपर्ने हो त इन्टरफेसको इनसाइडमा चेन्ज गर्नुपर्ने सो यु हेभ टु बी इनसाइड द्याट इन्टरफेस ओके सो इन्टरफेस कुनमा गिग 0/0/0 मा सबै कुरा हटाउने यु वान्ट द के गर्ने यो इन्टरफेसमा मैले अरू पनि कमान्डहरू दिन मिल्छ क्या थुप्रै किसिमको कमान्डहरू दिन मिल्छ अर्को पछि पोलिसीहरू लगाउन मिल्छ इन्टरफेसमा धेरै कुराहरू चेन्जेस गर्न मिल्छ डुप्लेक्स चेन्ज गर्न मिल्छ स्पिड चेन्ज गर्न मिल्छ यु क्यान मेक अ लट्स अफ चेन्जेस कि इन्टरफेसभित्र पनि कमान्डहरू थुप्रै किसिमको कमान्ड एप्लाई गर्न सकिन्छ त्यहाँ भयो भएको सबै कमान्ड जस्तो पहिला मेरो ओरिजिनल डिफल्टमा जस्तो थियो इन्टरफेस
आइपी नलागेको जस्तो थियो नि त्यस्तै चाहिन्छ होइन म आइपी मात्र हटाउने कि तपाईँको मानौ डिफल्ट चाहिन्छ भने यसो गर्ने डिफल्ट इन्टरफेस गिग 0/0/0 त्यसले के गर्छ तपाईँको अगाडि इन्टरफेसभित्र जति पनि कमान्डहरू एप्लाई छ त्यो सबै हटाइदिन्छ ल अगाडिको ओरिजिनल जस्तो भयो रिसेट गरे जस्तो कि देयर इज नथिङ राइट नाउ जस्तो तपाईँले ओरिजिनलमा रिसिभ गर्नुभएको थियो त्यति नै हुन्छ ल यसले चाहिँ डिफल्ट इन्टरफेस गर्ने भयो डिफल्ट आउँछ फेरि हेर्छौँ यसरी सो रनिङ गरेन मैले भयो छ त गिग 0/0/0मा आइपी एड्रेसहरू छैन भने होइन मलाई त स्पेसिफिक हटाउनु पर्नेछ आइपी मात्रै रिमुभ गर्नुपर्नेछ भने सिम्पली के गर्ने नो आइपी एड्रेस गर्ने र तर अहिलेसम्म त्यो पनि गरिदिन्छु कन्फिगर टर्मिनलमा आएँ पहिला म आइपी चाहिँ एजेन्ट गर्नु ल इन्टरफेस यसको नाम पनि चेन्ज गर्नु नेम इन्टरफेस गिग 0/0/0 आइपी एड्रेस कति छ हाम्रो प्लानिङ गिग 0/मा 202 202.1.12. कति तपाईँको 1 होइन 100 255.255.255.0 24 नो सटडाउन ओके ओके अर्को पनि इन्टरफेस छ हामीसँग त्यो इन्टरफेस छ तपाईँको कुन छ सिरियल लेख्न मन छ भने सिरियल एसई मात्रै लेख्न मन छ भने एसई एस मात्रै लेख्न मन छ भने एस 1/0 आइपी एड्रेस look at the topology also ल 100.1.12.1 कति हुन्छ 248 राइट छ यो 248 सबनेट मार्क्स चेक गर्नु ल तपाईहरुले नो सटडाउन भयो अनि आइपी एड्रेस अब इन्टरनल नेटवर्कमा पनि एजाइन गर्नुपर्ने छ नि त इन्टरनल भनेको कहाँनेरि अनि एउटा डीएससी पनि क्रिएट गर्नुपर्ने छ त्यो साइट 1 को हामी फंक्सन कम्प्लिट गरिहाल्छौँ ल एक्जिट इट इन्टरफेस गिग 0/0/1 र आइपी एड्रेस कति हुन्छ यसमा 192 एज पर द टोपोलोजी 10.1 कति बिटको लिंक बाइ डिफल्ट के हुन्छ डाउनमा हुन्छ त्यही भएर नो सटडाउन भयो एक्जिट अब डीएससीपी पनि क्रिएट गर्नुपर्ने छ कसरी क्रिएट गर्ने छ आइपी डीएससीपी हैन आइपी डीएससीपी फुल के दिने लेन जसले लेन डीएससीपी यु कैन गिभ एनी अफ द नेमले जे दिदा पनि हुन्छ आफ्नै नाम दिए पनि हुन्छ ल तर प्रोपर्ली एजाइन नेम दियो भने चाहिँ पछि लुकअप गर्दाखेरि सजिलो हुन्छ नि त ओके दिस फर दिस वान रहेछ यसको लागि रहेछ भन्ने थाहा भएपछि हो अब नेटवर्क दिने कुन नेटवर्क हुन्छ अभियसली आफ्नो नेटवर्क हुन्छ 192.168.10.0 को नेटवर्क हुन्छ कति बिटको हुन्छ यो 24 बिटको हुन्छ डिफल्ट आउटर को हुन्छ डिफल्ट आउटर दिनु पर्यो 192.168.10.20 मिस्टेक टाइप भयो नि हैन हटाउनु पर्यो भने फेरि केमा आउनु पर्छ एक्जिट हुन्छ तपाईं लुक एट हियर ल ट्राई टु अन्डरस्ट्यान्ड द मिनिङ अफ द मोड्स यो मोड केमा हुनुहुन्छ तपाईं अहिले के मोडमा हुनुहुन्छ यो भनेको डीएचसीपी इनसाइड कन्फिगरेसन केमा डीएचसीपी मा हुनुहुन्छ तपाईं डीएचसीपी मोडमा हुनुहुन्छ यसमा यो भित्र अहिले केमा हुनुहुन्छ कन्फिग मा आएर यो कमान्ड सपोर्ट गर्दैन ल कुन कमान्ड यसलाई नो गर्नु पर्यो हटाउनु पर्यो के भयो मिलेन किन दैट कमान्ड वाज इनपुट इनसाइड अ तपाईको डीएचसीपी को इनसाइडमा थियो कि त्यही भएर के गर्ने फेरि रनिङ गर्ने हेर्ने कहाँ छ त्यसलाई कपी गर्ने ल्याउने अनि पेस्ट गर्ने कि टाइप गर्न भन्छ नि टाइप गर्ने तर टाइप गर्दा रिमेम्बर दैट यो नेम तपाईको मिस्टेक भयो भने त्यसमा डुअल तपाईको लागि दिन्छ डिफरेन्ट हुन्छ ल त्यही भएर नेम प्रोपर दिनुपर्ने हुन्छ ओके सो अब डिफल्ट आउटर रङ भइराछ त्यसलाई हटाउनु पर्यो नि त कन्ट्रोल के रिमुभ भयो हेर्नु ल एकचोटि चेक गर्ने डु सो रनिङ रिमुभ भएछ नि हैन नेटवर्क मात्रै मेन्सन गरिरहेछ अब के गर्छौ कम ब्याक यु आर स्टिल इनसाइड तपाईको केमा हुनुहुन्छ डीएचसीपी भित्रै हुनुहुन्छ है यहाँ हेर्नु भयो अब के गर्ने अब डिफल्ट आउटर दिने अब चाहिँ डिफल्ट आउटर डिफल्ट आउटर कति 192.168.10.1 सो यसरी म्यानुअली तपाईले एडिट या के भन्नुहुन्छ तपाईहरु रिसेट गर्न पाइन्छ ल नो इश्यू पर्दैन कुनै पनि इश्यू भएन डीएनएस सर्भर अहिले चाहिँदैन हामीलाई बनाएकै छैन डीएनएस सर्भर बनाउँदैनौँ पनि आज हामी हैन सो नो इश्यू इफ यु आर गोइङ टु क्रिएट देन यु क्यान क्रिएट अहिले मैले एउटा डीएनएस सर्भर ओके ठिकै छ डीएनएस सर्भर एउटा कुनै पनि पब्लिक डीएनएस सर्भर दिएन छैन अहिले त हामीसँग त्यसले काम पनि गर्दैन फंक्सन गर्दैन बट स्टिल द वी जस्ट क्रिएट इट ओके सो एभ्रिथिङ इज फाइन राइट नाउ इन गरे मैले अनि के गर्छु राइट लेट मी गो ब्याक
गरिसकेको कुराहरू टेस्ट गर्ने ल जहिले पनि, ताकि फङ्सन गरिरहेछ छैन भनेर आइरहेछ नि होइन। यस एभ्रिथिङ इज फाइन। त्यो टेस्ट गर्न चाहिँ नबिर्सिनु, वान बाई वान जाने, किनभने हामी बिगिनर छौँ, सो वी डोन्ट नो एनिथिङ, कि कहाँनिर के चेन्जेस भयो त्यो थाहा हुँदैन कि। ओके भनेपछि फङ्सन गरिरहेछ, आइपी रिसिभ गर्यो, गेटवे पनि छ, डिएनएस सर्भर पनि छ, सबै कुरा रिसिभ भयो ल। अब यो साइटको कन्फिगरेसन कम्प्लिटेड, एनदर साइटमा आउँ and let us go for the configuration. Okay, so no enable terminal, host name के हो तपाईको, site 2 इन्टरफेस कुन हो, एउटा SC0/1/0, यसमा आइपी एड्रेस कति लाग्छ, कति बिटको हो, के गर्नुपर्छ नोस् त भयो। यदि यो लिङ्क दुवैतिर आइपी लागिसके पछाडि अभियसली पिङ हुन्छ ल। डु पिङ गरे, डु चाहिँ किन गरेको, यो त प्रिभिलेज मोडमा एप्लाई गर्नुपर्ने कमान्ड हो पिङ भनेको, त्यही भएर हामीले के गर्यो, त्यो हामी नजाने, त्यही भएर हामीले के गर्यो भने सिम्पली डु पिङ गर्यो ल। व्हाट इज दैट, डु पिङ कतिलाई 102.1.12.1 छ नि त, सो त्योसँग चाहिँ के हुनुपर्छ तपाईको कम्युनिकेसन हुनै पर्ने हुन्छ ल। यदि त्योसँग कम्युनिकेसन भएन भने हुँदैन। ओके पिङ गर्नु छ, एटलिस्ट लिङ्कमा चाहिँ कम्युनिकेसन हुन्छ ल। ओके लिङ्कमा कम्युनिकेसन छ। डाउनलोडमा पनि आइपी लगाउँछौँ, कुनमा इन्टरफेस गिग 0/0/0, आइपी एड्रेस कति तपाईको 202.1.12.200, 255.255.255.0, किन त्यो चाहिँ 24 बिटको छ नो। यसको पनि अर्को लिङ्कलाई कम्युनिकेट हुनुपर्छ, उतापट्टि कति छ 202.1.12.100 छ ल। यदि कम्युनिकेसन भयो भने भयो, भएन भने इस्यु छ, भयो नि होइन, एभ्रिथिङ इज फाइन। अब लेन नेटवर्क पनि लाउनु पर्यो आइपी त, सो लेनमा लाउँछौँ, एक्जिट इन्टरफेस गिग 0/0/1, आइपी एड्रेस 10.1.1.1, 24 बिटको, 8 बिटको हो बाई डिफल्ट क्लास यसमा, बट स्टिल वी आर प्लान टु युज द ए क्लास, सरी कतिमा 24 बिटको युज गर्ने प्लानिङ छ। सो भयो, आइपी पनि लाग्यो, इन राइट इट। बाई डिफल्ट यसमा के हुन्छ, सो आइपी राउट, अहिले भनेकै कुरा हो नि होइन, 10 को छ, 102 को छ, 202 को छ, यति नै हो नि इन्फर्मेसन। अब अघि यहाँ दुइटैको मात्रै कुरा गरिरहेको थियो, अब अहिले त 3टा रुट छ नि त, भने चाहिँ 3टाको कनेक्टेडको इन्फर्मेसन हुन्छ। हामीलाई त कहाँ पुग्नु भन्छ, हाम्रो रिचेबिलिटी यो नेटवर्कलाई छ 192.168.10 लाई, फेरि यसमा 192.168 को इन्फर्मेसनै छैन, त्यही भएर के गर्छौँ दुईटा रुट लेख्छौँ। र यहाँ पहिला डिएचसिपी भनौँ, यो डिएचसिपी सर्भरलाई पहिला आफूलाई चाहिँ आइपी हुनु पर्यो नि त, त्यही भएर यसमा आइपी दिनुपर्ने हुन्छ म्यानुअली 10.1.1.2, नट दिस वान, कति 255.255.255.0 होला। गेटवे कति हो 10.1.1.1, डिएनएस सर्भर नो निड, सर्भिसमा जाने, यहाँ डिएचसिपी भन्ने छ, डिएचसिपीमा गएर नाम के दिन भन्छ, यु क्यान चेन्ज इट, प्रब्लम भएन। गेटवेको हुन्छ, गेटवे भनेको 10.1.1 हुन्छ, डिएनएस सर्भर नो निड, 10.1.1.1 कतिदेखि आइपी दियोस् क्लाइन्टलाई, 50 देखि दियोस् न, भयो। कतिवटा क्लाइन्ट छ, धेरै छैन, समथिङ लाइक 100वटा क्लाइन्ट छ, सेभ इट अन द सर्भिस। अघि म्यानुअली कमान्ड लेखेर राइट गर्यो, अहिले चाहिँ यो सर्भर रहेछ त्यसमा क्रिएट गर्यो ल, भइरहेछ छैन प्लानमा त चेक गर्नु पर्यो। यस दे आर गेटिङ द आइपी 51 भयो। हाम्रो ट्याक्स भनेको यहाँदेखि यहाँसम्म कम्युनिकेसन गराउनुपर्छ, स्ट्याटिक राउट लेख्छौँ, तर हामीलाई यहाँनिर अर्को कुरा के पनि छ नि, लोड ब्यालेन्स या तपाईँको यो बेस रुटको पनि कुरा छ कि। सो भनेपछि हामी दुईटा रुट लेख्छौँ अहिले, यो नेटवर्कमा पुग्नको लागि एबोभबाट लेख्छौँ एउटा, अर्को डाउनबाट लेख्छौँ, यसमा पनि यो नेटवर्कमा पुग्नको लागि एबोभबाट लेख्छौँ, अर्को डाउनबाट लेख्छौँ। सो let us go over here and then write the root. Okay, awesome. The terminal. So what we are going to do, let me just write in a notepad and then copy and paste it, so it will be easy for you. So कहाँको तपाईको आन्सर दिस कहाँबाट, साइट 1 बाट ल, कन्फिगर टर्मिनलमा त जानै पर्यो। के गर्छौँ, आइपी राउट कुन नेटवर्कको लागि 10.1.1.0 को लागि कति समयमा 24 बिटको लागि कुन वे हुँदै जान्छ 102.1.12.2 भएर जान्छ, एबोभको लागि भयो ल एउटा।
यही रुटलाई लेट मी जस्ट कपी एन्ड पेस्ट इट, त्यही डेस्टिनेसन हो, त्यही सबनेट मार्क्स होस्, तर गेटवे चाहिँ हो 202.112.200 केमा यो साइड पोइन्टको कन्फिगरेसन, एउटा एबोभबाट एउटा योबाट है। डेस्टिनेसन यो कति बिटको 24 बिटको मेन्सन, ठिक छ ल। यो अब साइड 2 देखि पनि लेख्नु, रिभर्स लेख्नु पर्यो नि त यो नेटवर्कको लागि हैन। सो के गर्छौं, कन्ट्रोल सी कन्ट्रोल बी, कसको लागि, साइड 2 को लागि, कुन नेटवर्कको लागि, उसको चाहिँ छ कति, स्ट्यान्डर्ड 0 को लागि छ, कन्ट्रोल सी एडिट गरेको मात्रै। सबनेट मार्क्स 24 नै हो, यो माथि 100 हुन्छ, आउँदाखेरि कति हुन्छ 100 हुन्छ भयो। कसको लागि भयो सबनेट मार्क्स, यो अर्को डाउनलोड गर्नु। So everything is fine. So let me just copy and paste it. ठीक छ नि हैन, कन्ट्रोल ए कन्ट्रोल सी गरे, अहिले तपाईहरुलाई पनि इस्यु नहोस्। आई जस्ट वान्ट टु राइट ओभर हियर। So this is the command that we are going to implement. भनेपछि यो कमान्ड के गर्छ, हामी नर्मल इम्प्लिमेन्ट गर्छौं, रुट लेख्नुको लागि यो डिफल्ट। फर्स्ट साइट 1 मा यति दुईटा कमान्ड हुन्छ, कपी इट, गो टु द साइट 1, एक्सिट, किनभने कन्फिगर टर्मिनल छ होला हामीले लेखेकै छ भयो। ओके, अर्को साइट 2 मा दुईटा रुट हुन्छ, कपी इट, गो टु द साइट 2 एन्ड पेस्ट इट भयो। हेर्छु म रुट, सो आइपी राउट, रुट आयो। दुईटै रुटलाई के गरिरहेछ, राउटिङ टेबलमा देखाइरहेछ नि, किन देखाइरहेछ, दुईटैको एडी भ्यालु कति छ 1 1 छ, दुईटै रुट के छ बेस छ भयो, दुईटै रुट के छ अहिलेको लागि बेस छ ल। ओके नो प्रब्लम, नो इस्यु। यहाँ गएँ म पिङ गर्छु कतिलाई, यसको आइपी कति छ, समथिङ 150 छ ल, 150 छ। यसको आइपी कति छ, यो डिभाइसको आइपी 150, यसको 10.2 छ ल, समथिङ कति छ 10.2, 150 to 10.2। पहिला पिङ गरेर हेर्छु कम्युनिकेसन हुन्छ हुँदैन भनेर हेर्छु ल। ओके, सो लेट मी गो ओभर हियर, पिङ 10 को 10.1.1.50 भयो, कम्युनिकेसन भयो। ओके नो इस्यु, हेर्छु ट्रान्सफर गरेर हेर्छु ल कहाँबाट जाँदैछ, कहाँबाट गयो 10.1 एबोभबाट गयो ल, एबोभबाट गइरहेछ रुटहरू। सो 10.1 बाट गइरहेछ ल, भनेको कहाँबाट गइरहेछ 191 10.1, सरी हेर्नै बिर्सेछु, वेट टु कहाँबाट गइरहेछ भने 100.2.102.12 मा गइरहेछ ल, भनेको कहाँ 102 भनेपछि एबोभबाट गइरहेछ ल। अहिले एबोभको तपाईको ब्यान्डविड्थ कति छ, इफ यु रिमेम्बर एबोभको ब्यान्डविड्थ कति छ 102 भनेको को 200 आइपी इन्टरफेस बिट, 102 भनेको को सिरियल हो, सिरियलको ब्यान्डविड्थ कति छ, सो इन्टरफेस एसई 0/1/0 1544 kbps हो ल, एकदमै धेरै लेस, कम्प्यारेटिभली एकदमै धेरै लेस छ। यति ब्यान्डविड्थ छ कसको, एबोभ लिङ्कको, एबोभ लिङ्कको चाहिँ यति ब्यान्डविड्थ छ। डाउनलोड हाम्रो गिगाबिटको ब्यान्डविड्थ कति छ हेरौँ, त्यो हो कति गिग 0/0/0 को कति छ ब्यान्डविड्थ 1 GB छ ल। कहाँबाट गइरहेछ रुट, फेरि एबोभबाट गइरहेछ नि हैन, 102 बाट गइरहेछ नि हैन, कहाँबाट गइरहेछ 102 बाट गइरहेछ कि, यहाँबाट पनि टेस्ट गर्छु म। यहाँदेखि एउटा पीसी को आइपी हेरौँ पहिला, 3 छ, 3 लाई यसले 51 बाट 3 लाई उसले पिङ गर्न खोज्यो, सरी पिङ गर्न खोज्यो, पिङ कतिलाई 192.168.10.3 लाई, लेट मी वेट फर अ सेकेन्ड, एकछिन वेट गरौँ।
किनभने तपाईँको प्याकेट लुकअप गर्नुपर्ने हुन्छ। ओके, कम्युनिकेसन भयो। ट्रान्सलेट कहाँबाट गयो? 202 बाट गइरहेछ। कहाँबाट गइरहेछ? यहाँबाट प्याकेट कहाँबाट गइरहेछ? एबोबाट उसले यहाँबाट भनेपछि अब फेरि प्याकेटबाट फेरि एबोबाट जान्छ, कोही डाउनलोडबाट जान्छ। भनेपछि दुइटै रुट इक्वली अहिले पार्टिसिपेट भइरहेछ कि बुझ्नु भनेपछि दुइटै के भइरहेछ? लोड ब्यालेन्स भइरहेछ। कहिले एबोबाट जान्छ, कहिले डाउनलोडबाट जान्छ। यहाँबाट मैले प्याकेट पठाएँ कतिलाई? 10.1.1.51 कहाँबाट? 202 बाट गइरहेछ नि होइन? अब त 52 पनि छ होला समथिङ। 52 प्याकेट ड्रप भयो। वेट अ सेकेन्ड, कहाँबाट गयो? 102 कहाँबाट गयो? 202 रिमेम्बर दिस ल। एकचोटि प्याकेट गऱ्यो 202 बाट गयो, अर्कोचोटि गऱ्यो 102 बाट गयो, फेरि कहाँबाट गर्छु म? फेरि तपाईँको 51 50 पनि छ, 50 पनि छ होला ल। कहाँबाट रहेछ? 102 बाट गइरहेछ भनेपछि के भइरहेछ? इक्वली बोथ अफ द रुट आर पार्टिसिपेटिङ के। कहिले एबोबाट जान्छ, कहिले डाउनवर्डबाट जान्छ। के भइरहेछ? लोड ब्यालेन्स भइरहेछ। यसलाई अर्को नेम के पनि भनिन्छ नि? राउन्ड रोबिन भनेर भन्छ ल। राउन्ड रोबिन भन्छ ल। भनेको के हो? कहिले एबोबाट जाने, कहिले डाउनवर्डबाट जाने। अथवा बोथ अफ द लिङ्कहरूले चाहिँ के गर्छ, या जति पनि लिङ्कहरू छ जुन हाम्रो इक्वली पार्टिसिपेट हुन्छ, त्यो लिङ्कहरूले के गर्छ, कहिले एबोबाट सेयर गर्छ, कहिले डाउनवर्डबाट सेयर गर्छ। तर हामी त्यो नचाहने कि वी डोन्ट वान्ट द्याट। हामी चाहन्छौँ एउटै मात्रै के चाहन्छौँ? बेस्ट रुट चाहन्छौँ र द्याट इज डाउनवर्ड। अहिले चाहिँ डाउनवर्ड रहेछ ल, हाम्रो चाहिँ यो एबोप होइन डाउनवर्ड चाहिँ रहेछ, किनभने यसको ब्यान्डविड्थ धेरै छ नि त। सो आई वान्ट दिस एज अ बेस्ट रुट, आई डोन्ट वान्ट टु डु द लोड ब्यालेन्स त। भने अब के गर्नु पर्यो त्यसो भए चाहिँ भने लेट मी गो ओभर हियर। यो जुन तपाईँको एबोपको रुटको लागि, एबोप भनेको रिमेम्बर द्याट है 102.1.12 छ नि, यो रुटलाई नन बेस्ट बनाउने नि त होइन। सो अहिले त रनिङ अहिले त दुइटै रुट लेखेको छ यसमा, लेख्न त लेखेको छ दुइटै रुट छ। राउटिङ टेबलमा पनि दुइटै रुट छ। सो आइपी राउट स्ट्याटिक देखाउँछ कि दुइटै रुट छ। स्ट्याटिक भने चाहिँ कनेक्टेड नहेरेको कि, किनभने सबै तपाईँको त्यो कनेक्टेडहरू सबै देखाउँछ, त्यो नहेरेको, सिर्फ स्ट्याटिक मात्रै हेरेको ल। भनेपछि दुइटै रुट पनि छ। यसको पनि एडी सेम छ, यसको पनि एडी सेम छ, डिस्टेन्स सेम छ कि। हाम्रो चाहना भनेको चाहिँ यो डाउनलोडको चाहिँ 1 होस्, यो बेस्ट होस्, यो नन बेस्ट हो। यसको कति बनाउने चाहना छ हाम्रो? 15 बनाउँछौँ। किन? यसको हायर बनाउँछौँ। र रिमेम्बर द्याट राउटिङ टेबलमा भनेको सिर्फ बेस्ट रुटको मात्रै रुट आउँछ, चाहे त्यो ब्याकअप होस् नहोस्, प्रब्लम भएन, सिर्फ बेस्ट रुट मात्रै। सो रुट लेख्ने बित्तिकै राउटिङ टेबलमा आउँदैन ल। यदि तपाईँको नेक्स्ट अफ रिचेबल छैन भने यो राउटिङ टेबलमा रुटै देखाइदिँदैन। कमान्ड देखाउँछ, छ कमान्ड, एभ्रिथिङ इज राइट, नो रुट इन द राउटिङ टेबल। के ट्रबल सुट गर्नु पर्यो? बा यो नेक्स्ट अफमा रिचेबल नै छैन कि, आइपी लगाएकै छैन कि तपाईँको के छैन, बा त्यो रुट बेस्ट छैन कि, द्याट इज द इस्यु ल। भनेपछि राउटिङ टेबलमा सिर्फ के मात्रै देखाउँछ? तपाईँको बेस्ट रुट मात्रै देखाउँछ ल। भनेपछि अहिलेको लागि हामीले के देखाइरहेछ? when you do the show IP route static, what you can see, के देखिरहनु भएको छ तपाईँले? यो फर्स्टमा you are gonna see, सबसे सुरुमा के भयो? यो छ ल। भनेपछि जुन हामीले फर्स्टमा बाई डिफल्ट यो चाहिँ के हो तपाईँको? डिफल्ट कन्फिगमा यो भयो। आफ्टर फर्स्टमा डिफल्ट यति छ, दुइटै बोथ आर बेस्ट। सेकेन्डमा अब हामी के गर्छौँ? हाम्रो प्लानिङ त्यो होइन। हाम्रो प्लानिङ त के हो? यो डाउनरको लागि, एबोपको लागि हामीले के गर्छौँ? एबोप भनेको यो रुटलाई थोरै एडिट गर्छौँ। लेट मी कपी इट, म्यानुअल लेख्दा पनि हुन्छ। 102 को रुटलाई हामी नन बेस्ट बनाउने, कन्फिगर टर्मिनल आइपी राउट यो लेख्ने 10.1.1.0 यतिमा जानको लागि, ठिक छ नि होइन। एउटा अप्सन्स आउँछ, डिस्टेन्स म्याट्रिक फर दिस रुट कति दिने भनेको छ? त्यसलाई 15 दिने भनेको छ। जति नै दिँदा पनि भयो, 2 नै दिँदा पनि भइहाल्यो, किनभने बाई डिफल्ट 1 हुन्छ, 2 भनेको हायर भ्यालु भयो, अनबेस्ट हुन्छ। सो हाउएभर यु म्यानिपुलेट यु क्यान गेट द मैले 15 दिएँ। सो आइपी राउट रुट खोइ अघि दुईटा रुट देखाइरहेको थियो, यु क्यान हेभ अ लुक एबोभ। के देखाइरहेको थियो तपाईँको? यो 102 को पनि रुट देखाइरहेको थियो, त्यसको पनि म्याट्रिक 1 नै थियो। अहिले हेर्छौँ भने सिपको मात्रै छ, 202 छ, त्यसको म्याट्रिक कति छ? 1 छ। कति देखायो? जब हामीले यो कमान्ड इनपुट गर्यो, whenever we input this command,
ओके तपाईँको के भयो रुट भ्यानिस भयो होला एउटा रुट गायब भयो होला र हरायो भनौँ न एक किसिमले हरायो भनेको होइन रिमुभ चाहिँ भएको छैन तर केमा छ भन्दाखेरि तपाईँको राउटिङ टेबलमा बसेको छ ल यसरी राउटिङ टेबलमा चाहिँ आएन ल दिस इज द म्याट्रिक डेट बी यो म्याट्रिक के गर्नुभयो तपाईँले एप्लाई गर्नुभयो ल द्याट इज द म्याट्रिक युजर्स एप्लाई यो चाहिँ के हो तपाईँको यो एडी हो ल द डिस्टेन्स म्याट्रिक भन्छ ल यसलाई भन्नु चाहिँ अब के हुन्छ डिस्टेन्स म्याट्रिक त दियो प्रब्लम भएन त डिस्टेन्स म्याट्रिकले चेन्जेस के ल्यायो छैन नि यहाँ रुट हेर्न सकिन्छ नो रुट भनेपछि तपाईँको जुन यो रुट थियो पहिला जुन यो रुट थियो कुन रुट नट 202 को नट 202 यो जुन रुट थियो तपाईँको यो 102 को यो रुट के भयो भेनिस भयो भयो पहिला 1 थियो अहिले 15 भयो त्यही भएर रिमुभ भयो ल अब हेर्छु यहाँदेखि म ट्रास गर्छु अघि यहाँबाट जाने भने कहिले 202 बाट गइरहेको थियो कहिले 102 बाट गइरहेको थियो होइन कहिले 202 बाट जाने कहिले 102 बाट जाने भइरहेको थियो कि होइन अब कहाँबाट जान्छ हेर्छु नि 102 बाट गइरहेछ 102 बाटै मात्रै गइरहेछ नि यहाँबाट हेर्छु ल कहाँबाट आइरहेछ रुटहरू 202 1 2 202 3 5 5 त छैन होला तर यो रुट राउटरमा के भइरहेछ यो राउटरमा पनि हेरौँ न त सो आइपी राउट स्टेटिक साइड टूमा त हामीले चेन्जेस गरेको होइन त साइड टूमा के छ स्टिल दुईटै रुट भेट्छ र साइड टूमा भनेको उसले दुईटैबाट फरवर्ड गर्न सक्छ कि यो साइड वानको भयो साइड टूमा चाहिँ फेरि के छ तपाईँको यु क्यान सी लाइक दुईटै रुट के छ तपाईँको सेम छ होइन म यसलाई चेन्ज गर्छु आई डोन्ट निड दिस यो मलाई चाहिँदैन आई वान्ट मेक अ चेन्ज भने के गर्ने चेन्ज गर्न सक्यो कसरी गर्ने यहाँ पनि सेम थिङ हो यसको पनि एबो बेस नहोस् डाउनर मात्रै बेस होस् के गर्ने सो रनिङ रुट हेरौँ पहिला simply go over here and then go over here and then just do the configure terminal sorry control alt 6 control shift 6 यो तपाईको यो इनेबल गरेपछि अलिकति दिदैन त्यो कमान्ड configure terminal अनि के गर्ने where is the root where is the root सो गरेन root सो रनिङ ल यहाँ हेर्छौँ root where is the root ओके भनेपछि यो जुन एबोको रुट छ यो 102 को यसलाई हामी बेस्ट बनाउँदैनौँ कपी इट पेस्ट इट जति राख्न मन छ त्यति राख्दा 150 नै राख्न मन सो अहिले राउटिङ टेबलमा को देखाएको छ सो आइपी राउट गर्यो भने सबै देखाउँछ कनेक्टेड पनि देखाउँछ सिर्फ स्ट्याटिक रुट लेखेको मात्रै हेर्नु छ नि स्ट्याटिक एउटै मात्रै रुट देखायो ओके फाइन भएन होइन भनेपछि यो पनि हामीले गऱ्यौँ गरिसक्यौँ अब के भयो भन्दा अब रुट त लेखेको थियो तर बाई चान्स केही डिफेक्ट भएको कारणले चाहिँ तपाईँको बेस रुट डाउन भयो ल के भयो तपाईँको बिकज अफ सम अफ द डिफेक्ट केही न केही डिफेक्ट भएको कारणले तपाईँको बेस रुट डाउन भयो ल सो बेस रुट डाउन भए पछाडि ओके whenever the base root get down बेस रुट तपाईँको के भयो डाउन अहिले बेस रुट कहाँ भइरहेछ डाउनवाटै लिङ्क हो नि त सो सबै रुटहरू कहाँबाट गइरहेछ 202 बाटै गइरहेछ अघि 102 बाट गइरहेको थियो अहिले 202 बाटै गइरहेछ कि जुनै नेटवर्कमा जाँदा पनि 50 51 होला सिर्फ 102 बाटै गइरहेछ 52 होला सबै कहाँबाट गइरहेछ 202 बाटै गइरहेछ कि भनेपछि डाउनरै बेस्ट भइरहेछ तर बाई चान्स के भयो डाउन रुट डाउन भयो ल अब कन्फिगर टर्मिनल अब रियलमा पो अब तपाईँको लिङ्कहरू डाउन आउँछ एरर हुन्छ फ्लक्चुएट हुन्छ सम अफ द एरर आउँछ फाइबरमा केही डिफेक्ट भयो तर अब यहाँ त हुँदैन यहाँ त डाउन गर्नु पर्यो सो इन्टरफेसमा गर्नु होइन अब क्यान्सल रिमुभ गर्दा पनि भयो सो रिमुभ गरेर फेरि तपाईँको किन उ गर्ने होइन त्यही भएर मैले गेट 0/0/0 डाउन भयो फङ्सनमा छैन सो आइपी राउट स्टेटिक हेर्छु कुन रुट आउँछ यदि तपाईँको बेस रुट डाउन भयो भने बुझ्नु मैले भनेको तपाईँसँग बेस रुट थियो तर यदि तपाईँको बेस रुट डाउन भयो भने इभन दो त्यो पार्टिकुलर रुटसँग तपाईँको के छ इभन दो तपाईँको त्यो पार्टिकुलर रुटमा म्याट्रिक तपाईँको कति छ म्याट्रिक तपाईँको अझ एडी भ्यालु तपाईँको हायर छ ओके वाट एभर द एडी भ्यालु इट डजन्ट म्याटर ल जतिसुकै एडी भ्यालु भए पनि
त्यसले म्याटर गर्दैन 50 नै भए पनि त्यो के हुन्छ बेस्ट भएर आउँछ ल अब किन बेस्ट रुट छैन नभएपछि त इलेक्सन त गर्नु पर्यो नि त उसले अब आफैले आफैसँग इलेक्सन गर्दा त विन गरिहाल्छ अभियसली किनभने अरू कुनै प्यारामिटर छैन भनेपछि ऊ आफै के हुन्छ बेस्ट भएर आउँछ ल पहिला तपाईँको बेस्ट रुट थियो 1 थियो यो 202 को त्यही भएर ऊ के भएन उसले इलेक्सन विन गरेन तर अहिले त छैन नि त नभइसकेपछि उसले आफै इलेक्सन विन गर्छ ऊ आफै बेस्ट रुट भएर आउँछ ल ओके सो यो चाहिँ के हो तपाईँको यो चाहिँ तपाईँको वेन बेस्ट रुट फेल्स के भयो डिफेक्ट भयो बेस्ट रुट हुँदैन तब के हुन्छ नन बेस्ट भए पनि जति नै म्याट्रिक भए पनि ऊ आफै के हुन्छ बेस्ट रुट भएर आउँछ ल सो यो कन्सेप्टलाई के भन्छ तपाईँको जुन हामीले अहिले गरिरहेको ल्याबको नाम चाहिँ के हो त फेरि तपाईँ पनि बुझ्न जरुरी छ त्यो गरिरहेको यो ल्याबको नेम चाहिँ के हो यसलाई भन्छ तपाईँको फ्लोटिङ स्ट्याटिक भनेर भन्छ भनेको क्रिएटिङ द ब्याकअप रुट भन्ने जस्तै हो ल ओके सो दिस इज द नेम भयो है यसलाई भन्छ तपाईँको के भन्छ अरे फ्लोटिङ स्ट्याटिक भनेर भन्छ एक्जाम दिस भयो लेट मी गो ब्याक यसमा जान्छु म भनेपछि अलिक को भइरहेछ बेस्ट अब छैन अब रुट डाउन भयो डाउन भएपछि आफै बेस्ट हुनु पर्यो नि त कति 10.102 को रुट बेस्ट भइरहेछ ल ए बोक्ने ट्राफिक कहाँबाट जान्छ अघि डाउनवर्ड बेस्ट थियो त्यही भएर डाउनवर्डबाट गइरहेछ अब कहाँबाट जान्छ 102 बाटै जान्छ ल जतै जहीँ पठाए पनि 52 51 मा पठाउँ अघि 202 अहिले 102 बाट जाँदैछ ल 50 पनि छ होला सायद सबै रुट कहाँबाट जान्छ 102 बाट गइरहेछ ल तर फेरि एगेन जब तपाईँले रिपेयर गर्नुहुन्छ रुट रिपेयर गर्नुभयो तपाईँले केही कनेक्सनमा प्रब्लम रहेछ रिपेयर गर्नुभयो ल इन्टरफेस गिग 0/0/0 लाई तपाईँले रिपेयर गर्नुभयो जसै तपाईँले रिपेयर गर्नुहुन्छ ऊ आफू इलेक्सनमा आउँछ ल किन रुट त छ नि त अगाडिकै इलेक्सनमा पो गइरहेको थिएन त किन भन्दाखेरि त्यो रिचेबिलिटी थिएन त्यही भएर राउटिङ टेबलमा राउटरले के गर्ने इन्ट्री हुन दिएन उसलाई इलेक्सन हुन दिएन तर अब त आयो नि त अब भइसक्यो भनेपछि अब हेर्छौँ को बेस्ट अटोमेटिकली टेक ओभर गरिहाल्छ ल उसले पहिला को थियो तपाईँको 50 नै भए पनि ऊ आफै बेस्ट थियो होइन यहाँनिर 102 नै बेस्ट थियो नि त उसले आफू बेस्ट भएर काम गरिरहेको थियो तर जसै तपाईँले अर्को रुटलाई ल्याउनुहुन्छ जसको तपाईँको एडी भ्यालु लोएस्ट छ या तपाईँको मानौ लोएस्ट त बेस्ट छ भने ऊ आफै के भइहाल्छ अटोमेटिकली इट क्यान ब्याक एज अ बेस्ट रुट ल रिमेम्बर द्याट बुझ्नुभयो नि भनेपछि अब तपाईँको ट्राफिक कहाँबाट जान्छ अघि रुट डाउन भएको थियो त्यही भएर 102 बाट गइरहेको थियो होइन सबै अब कहाँबाट जान्छ रुट अप भइसक्यो कहाँबाट जान्छ Okay, so this is how they are going to make the communication.